Hare Krishna. So, good afternoon. Namaste. Hare Krishna. So, I'm here as a again. We are again to celebrate this lockdown festival. I'm here as a, I don't know how many days we have been doing this class. Definitely more than 10 days. We are talking about chapter 9, chapter 9 of Bhagavad Gita. So today also, like, we are going to do some more reading र आज चाहिँ हामीहरू chapter 9 text number 14 बाट हामी चर्चा गर्छौं हैन I think we finished 13 last time. Okay, so thank you very much. So as usual, we'll start with a small kirtan. Okay. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Balava Girivaradari Jaya Gopi Jana Balava Girivaradari Yasodanandana Braja Jana Ranjana Yasodanandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare Jai Radha Govinda Hari Gauranitai Jagannath Baladev Subhadra Mai Jai Jaya Prabhupada Jaya Srila Prabhupada Nitai Gaura Haribo Nitai Gaura Haribo Srila Prabhupada ki jai Ananta Koti Vaishnava Vrinda ki jai Nitai Gaur Premanande Hari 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 Bo Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Hare Krishna. So, हामीहरू आज भगवद गीता अध्याय 9 श्लोक नम्बर 14 बाट हामी पढ्छौं. Okay, so यो श्लोक इस प्रकार छ. सततं कीर्तयन्तो मां यतन्तश्च दृढव्रतः नमस्यन्तश्च मां भक्त्यां नित्ययुक्त उपासते. So
यसमा भगवान के भन्नुहुन्छ, प्रभुपादको अनुवाद तथा तात्पर्य यस प्रकार छ। यी महात्माहरू मेरो महिमागान ओके, यी महात्माहरू मेरो महिमागान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्छन्। Okay, this is Krishna is now talking about his devotees, उहाँको भक्तहरूको यहाँ चर्चा हुँदैछ र तात्पर्य यस प्रकार छ। साधारण मानिसलाई रबरको छाप लगाएर महात्मा बनाउन सकिँदैन। महात्माका लक्षणहरूको बयान यहाँ गरिएको छ। सर्वदा परम पुरुष भगवान श्रीकृष्णको महिमा गानमा संलग्न रहनु महात्माको पहिलो लक्षण हो। भगवानको गुणानुवादमा लागिरहनु बाहेक उसको अरू काम हुँदैन। अर्को शब्दमा ऊ निराकारवादी हुँदैन। जहाँसम्म महिमा गान गर्ने कुरा छ, मानिसले निरन्तर भगवानकै पवित्र नाम, उहाँकै शाश्वत रूप, उहाँकै दिव्य गुण र उहाँकै असाधारण लीलाहरूको प्रशंसा गर्नुपर्छ। यिनै विषयका महिमाको कीर्तन उसले गर्नुपर्छ। सधैँभरि भगवानमा आसक्त रहनु महात्माको अर्को गुण हो। भगवत गीतामा भगवानको निराकार रूप वा ब्रह्म ज्योतिमा आसक्त हुने व्यक्तिहरूलाई महात्मा भनिएको छैन। आगामी श्लोकमा यस्ता व्यक्तिलाई अर्कै किसिमले चर्चा गरिएको छ। श्रीमद् भागवतमा उल्लेख भए अनुसार महात्मा त सधैँ विभिन्न भक्तिमय कार्यहरू, भगवानका बारेमा सुन्ने, भन्ने, श्रवण, कीर्तन आदिमा व्यस्त रहन्छन्। श्रवण र कीर्तन देवता वा मानिसका बारेमा नभएर भगवान विष्णुका बारेमा हुनुपर्छ। भगवान विष्णुको सम्झना, नाम जप र उहाँका लीलाहरूको श्रवण नै भक्ति हो। यस किसिमको महात्मा 5 वटा दिव्य रसहरूमध्ये कुनै एउटा रसमा रहेर भगवानका सानिध्यको परम फल प्राप्त गर्न दृढ सङ्कल्प हुन्छ। त्यो सफलता प्राप्त गर्नका लागि उसले आफ्नो शरीर, मन, वचन सबै कुरा परम पुरुष श्रीकृष्णका सेवामा समर्पण गर्छ। त्यसैलाई भनिन्छ पूर्ण कृष्ण भावना। सो ओके, सो तात्पर्यहरू यसमा बाँकी छन् हैन। सो अलिअलि गरेर पढौँ सो द्याट हामी सबै चिज कभर गर्नको लागि न। ओके, सो गुरुलाई म प्रार्थना गर्छु। ओम विष्णुदाय कृष्ण पुष्टाय हरे कृष्ण। ओके, सो यो श्लोकमा के भनिएको छ भन्दाखेरि, यी महात्माहरू मेरो महिमा गान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै यस सधैँ भक्तिपूर्वक मेरो उपासना गर्छन् हैन। सो भक्तहरूको क्रियाकलाप के हो त हैन। एउटा महात्माको क्रियाकलाप के हो, भक्तहरूको क्रियाकलाप के हो भन्ने कुरामा यहाँ भगवान चर्चा गर्दै हुनुहुन्छ। र सबभन्दा पहिला त के भन्नुहुन्छ, महात्माहरू हैन महिमा गान गर्छन् हैन, भगवानको महिमा गान गर्छन्। र भगवानले के भन्नुभएको छ, मच्चिता मद्गत प्राण बोधयन्त परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च हैन। सो भगवानले के भन्नुहुन्छ, भक्तहरू केमा समय बिताउँछन् त हैन। केमा समय बिताउँछन् भन्दाखेरि भगवानले भन्नुहुन्छ कि हैन, मच्चिता मद्गत प्राण बोधयन्त परस्परम हैन। तो एक भक्त अर्को भक्तसँग बस्छन् अथवा यसरी अनलाइन आउँछन् हैन। अनलाइन आएर भगवानकै गुणगानहरू गर्छन् हैन। बोधयन्त परस्परम हैन भनेको एकअर्कासँग बसेर के गर्छ त, कुराकानी गर्छन् हैन। बोध गर्नु भनेको हैन यो ज्ञानको, भगवानको ज्ञान गुणको कुराहरूमा चाहिँ हामी कुराकानी गर्नु हो हैन। सो यस्तो किसिमले चाहिँ हामी कुराकानी गर्छौँ हैन, भक्तहरूले गर्छन् भनेर भनेको छ। त्यस्तै गरिकन दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै हैन। सो अर्को के हुन्छ, दृढ सङ्कल्पका साथ भगवानलाई प्राप्त गर्ने प्रयास गर्छन् हैन। सो अब भक्तिमा हैन 9 वटा स्टेजेसहरू हुन्छन्। त्यो 9 वटा स्टेजेसहरू के हो, श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति,
निष्ठा, रुचि, आसक्ति, भाव र प्रेम, हैन। यस्तो किसिमले 9वटा स्टेजेसबाट हामीहरू हैन भगवानको प्रेमसम्म हामी पुग्न सक्छौँ। सो भक्तहरूले के गरिरहेको हुन्छ भन्दाखेरि हर बखत आफ्नो जुन चेतनाको स्तर छ हैन, यो जुन स्टेजेसहरू छ यो स्टेजेसहरूमा पार गर्ने हुन्छ। सो यसमा बेसिकली यो 9वटा स्टेज भए तापनि यसलाई हामीले क्याटेगोराइज गर्न सकिन्छ हैन। क्याटेगोराइज के आधारमा गर्न सकिन्छ भन्दाखेरि 3 किसिमका भक्तहरू हुन्छन् हैन, 3 लेभलका भक्तहरू हुन्छन्, कनिष्ठ लेभल, मध्यम लेभल, उत्तम लेभल। सो कनिष्ठ लेभलको भक्तहरू छ हैन, जुन कनिष्ठ लेभलको भनेको जो भक्तहरू छ जसले सुरु गर्छन् उनीहरू कस्तो भक्तिमा लाग्छन् भन्दाखेरि अनिश्चित भक्ति हुन्छ। उहाँहरूको कस्तो किसिमको भक्ति हुन्छ? अनिश्चित। सो यो श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति यो अनिश्चित भक्तिमा आउँछ हैन। हुन त अब अनर्थ निवृत्ति भनेको हामीमा भएको जुन काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य तथा अरू किसिमका अनर्थहरू यिनीहरूलाई घटाउँदै जाने। तर यो जुन स्टेज छ अनर्थ निवृत्तिको स्टेज छ, यो अनर्थ निवृत्तिको स्टेज नभइकन यो चाहिँ रिजल्ट हो हैन, यो चाहिँ हाम्रो फल हो। मतलब हामीले अनिश्चित भक्ति श्री गुरु श्री सरी हैन, जुन अधिकांश एकैछिन माफ गर्नु होला। ओके, सो मैले फोनलाई साइलेन्समा राख्न बिर्सेँ, त्यही भएर फेरि पनि त्यसले समस्या नगरोस् भनेर मैले चाहिँ फोनलाई साइलेन्ट मोडमा राखेको छु। ओके, सो मैले के भन्दै थिएँ भन्दाखेरि ओके, जुन अनर्थ निवृत्तिको जुन स्टेज छ, अनर्थ निवृत्तिको स्टेज चाहिँ यो चाहिँ भनौँ न हाम्रो कुनै स्टेज नभइकन यो चाहिँ रिजल्ट हो। सो यो रिजल्टमा हैन के को रिजल्ट हो भन्दाखेरि हामीले जुन गर्ने जुन भक्ति छ, जुन इनिसियल स्टेजमा हाम्रो के भन्छ त्यसलाई अनिश्चित भक्ति। जुन अनिश्चित भक्ति छ, अनिश्चित भक्तिबाट हामीले चाहिँ हैन हाम्रो अनर्थहरू, कैयौँ जीवनमा हामीले जम्मा गरेको अनर्थहरू सबै हैन हामीले यो जुन हैन त्यो सेभ हुँदै गएर हैन तपाईको चाहिँ भन अनर्थहरू कम हुँदै जान्छ। र यो अनर्थ निवृत्ति भनेको चाहिँ जुन अनिश्चित भक्ति छ, अनिश्चित भक्तिको अन्तिम समयमा म्याक्सिमम हुने भएको, अथवा अनिश्चित भक्तिबाट हामी निश्चित भक्तिमा जान्छौँ हैन। निश्चित भक्ति भनेको निष्ठा, रुचि हैन, यसलाई निश्चित भक्ति भन्छ। यो अनिश्चित भक्तिबाट निश्चित भक्तिमा जाने जुन ट्रान्जिसन पिरियड छ, त्यो ट्रान्जिसन पिरियडमा सबैभन्दा बढी अनर्थहरू निवृत्ति हुने भएको कारणले गर्दाखेरि हैन त्यो ठाउँमा चाहिँ यो स्टेजलाई लगेर राखिएको हैन। त्यहाँ यसमा धेरै किसिमको अनर्थहरूको निवृत्ति हुने भएको कारणले यसलाई एउटा स्टेज जस्तो देखाइएको हो। तर वास्तवमा हाम्रो जीवनमा चाहिँ हामी कस्तो किसिमले हामीले भक्तिहरू प्र्याक्टिस गर्छौँ, यहाँ जुन सुरुको अवस्थामा यहाँ भन्दै हुनुहुन्छ कि भगवानले दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै भनेको छ। सो जुन सुरुको जुन अनिश्चित भक्तिको जुन स्टेज छ त्यसमा हाम्रो दृढ सङ्कल्प हुँदैन हैन, दृढ सङ्कल्प हुँदैन। त्यसमा चाहिँ हाम्रो भनौँ न कोसिस, ओके अब हामी कोसिस गर्छौँ, फेरि कम्प्रोमाइज गर्छौँ, फेरि कोसिस गर्छौँ, फेरि कम्प्रोमाइज गर्छौँ हैन। र खासै यसमा चाहिँ हाम्रो भनौँ न दृढ सङ्कल्प नभइकन हैन हामीलाई चाहिँ भनौँ न कसैले कन्भिन्स गर्नुपर्ने, कसैले पुस गर्नुपर्ने हैन, हामी भनौँ न बुकहरू पढ्नुपर्ने, ज्ञानहरू नभएको कारणले गर्दाखेरि हामीलाई खासै भगवानप्रतिको इन्ट्रेस्ट हुँदैन। त्यही भएर पनि भक्ति विनोद ठाकुरले भन्नुभयो कि हाम्रो 6वटा स्टेजेसबाट हामी जान्छौँ यो अनिश्चित भक्तिमा पनि हैन। त्यसमा के छ जस्तै उत्साहमयी, घन तरल हैन, तपाईँको व्युध विकल्प, नियामक क्षमा, विषय सङ्ग्रह अनि तरङ्ग रङ्गिनी हैन। यस्तो किसिमले चाहिँ 6वटा स्टेजेसबाट हामीहरू जान्छौँ हैन। सो यसमा पनि के हुन्छ, हाम्रो भक्ति कहिले एकदम राम्रो हुने, कहिले नहुने, कहिले एकदम जोस आउने भक्ति गर्नको लागि, कहिले नआउने हैन। कहिले हामीलाई थाहा छ यो सबै चिजहरू गलत हो भन्ने कुरो थाहा छ,
यो बेकार हो भन्ने थाहा छ, यो धोकाको संसार भन्ने कुरो थाहा छ, तैपनि हामीहरू फेरि होइन हामीहरू त्यही चिजहरू हामी रिपिट गर्ने होइन। हाम्रो आचार्यले के भन्नु, जानिया सुनिया विष खाइनु होइन। सो यस्तो किसिमले चाहिँ जुन हाम्रो अनिश्चित भक्ति हुन्छ सुरुको अवस्थामा होइन, तर यही अनिश्चित भक्ति प्र्याक्टिस गर्दा गर्दै होइन बिस्तारै बिस्तारै हामीहरू होइन सुकृतिहरू होइन, जुन सुकृति भनेको हाम्रो भक्तिमय पुण्यहरू हो, यो भक्तिमय पुण्यहरू हामी कलेक्ट गर्दै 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 गएर होइन हामीहरू चाहिँ अन्तिममा गएर चाहिँ के हुन्छ, निश्चित भक्तिमा हामीहरू प्रवेश गर्छौँ। र निश्चित भक्तिमा गइसकेपछि मात्रै दृढ सङ्कल्प आउँछ होइन। किन नामै हेर्नुहोस् न, निश्चित भक्ति भनेको निष्ठा, एकदम निष्ठा होइन। अब मेरो जीवनको लक्ष्य भगवान श्री कृष्ण प्राप्त गर्न बाहेक अरू केही पनि होइन भन्ने किसिमको एउटा दृढ सङ्कल्प त्यो लेभलमा गएर आउँछ होइन। सो भनेको मतलब जुन सुरुको कनिष्ठ लेभलको अवस्थामा हामीले त्यो नपाउन सक्छ, र हाम्रो चाहिँ कहाँ गएर मध्यम लेभलको अवस्थामा गएर हामीले दृढ सङ्कल्प हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर श्रील प्रभुपादले आफ्नो अधिकांश होइन आफ्नो शिष्यहरूलाई भक्तहरूलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, तिमीहरू कमसे कम मध्यमा लेभलमा आउनुहोस् ल होइन, कमसे कम मध्यमा लेभलमा आउनुहोस्। र मध्यमा लेभलमा आइसकेपछि तपाईँको होइन भगवानको प्राप्ति होइन तपाईँको निश्चित हुन्छ, र तपाईँको सङ्कल्प पनि तपाईँको प्रयास पनि अनि के हुन्छ, दृढ हुन्छ, दृढ प्रयास हुन्छ। सो भगवान त्यही कुरा गर्दै हुनुहुन्छ। र मलाई दण्डवत प्रणाम गर्दै र त्यसपछि के हुनुहुन्छ, मलाई दण्डवत प्रणाम गर। सो भगवानलाई दण्डवत प्रणाम गर्नु साह्रै महत्त्वपूर्ण छ। भगवानलाई मात्रै होइन, भगवानको भक्तहरूलाई होइन, भगवान हरेक प्राणीको शरीरभित्र परमात्मा हुनुहुन्छ, त्यो परमात्मालाई होइन हामीले दण्डवत गर्न निकै जरुरी छ होइन। यो दण्डवत गर्नाले के हुन्छ भन्दाखेरि होमेज होइन, हामीले के भन्छ त्यसलाई, एउटा समर्पण देखाएको हामीले होइन। सो दण्डवत हेर्नुहोस् न, दण्डवतको मिनिङ के हो, डन्डा, डन्डा भनेको लट्ठी, लट्ठी जसरी छोडिदिँदाखेरि यस्तो खस्छ, जुन किसिमले खस्छ हाम्रो शरीर पनि त्यही हिसाबले, अब अफकोर्स लाइक लट्ठी जस्तै गरेर हामी यदि तल जाने हो भने फेरि नाकमुख फुट्न सक्छ, तर त्यो किसिमले नगरिकन होइन, भनौँ न एउटा भुइँमा होइन, भुइँमा चाहिँ एउटा होइन एकदम प्रोस्ट्रेट गरेर एकदम शरीरलाई तन्काएर होइन भगवानको अगाडि हामी होइन समर्पण गर्ने, आफूले समर्पण देखाउने होइन, त्यसलाई दण्डवत भन्छ होइन। त सुरुको अवस्थामा पनि जब मलाई इस्कनको मन्दिरहरू लगिन्थ्यो होइन, म त्यो बेलामा भक्तिमा प्रवेश गरेको थिइनँ, र सबै भक्तहरू मैले देख्थेँ कि यो के हो, यस्तो किसिमले किन भुइँमा सुतिरहेको होइन, के गरिरहेको होला यो भने जस्तो एक किसिमको एउटा अचम्म लाग्थ्यो होइन। भगवानको अगाडि नमस्ते गरे पुगिहाल्यो नि होइन, यस्तो किसिमले चाहिँ मलाई कस्तो अचम्म लाग्थ्यो। तर पछि भगवानको यो शास्त्रहरू भगवत गीताहरू पढ्दै गइसकेपछि होइन, यसको मिनिङहरू बुझिसकेपछि होइन लाग्न थाल्यो कि ए यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। सो यो दण्डवतको मिनिङ वास्तवमा के हो भन्दाखेरि पूर्ण समर्पण होइन, पूर्ण किसिमले चाहिँ म हजुरलाई समर्पण गर्छु भनेर होइन तपाईँले दण्डवत गर्ने। र हाम्रो आचार्यहरूले त कतिसम्म पनि गरेर देखाउनु भएको छ भन्दाखेरि मुखमा घाँसको त्यान्द्रा होइन, घाँसको एउटा जुन लिफ छ त्यो लिफलाई होइन घाँसलाई टोकेर दण्डवत गर्ने भनेको मतलब म हजुरको होइन। प्रभुपादले त्यसलाई कसरी ट्रान्सलेट गर्नुहुन्छ, आइ एम अ सोल्ड आउट स्लेभ टु यु होइन। सो म चाहिँ एउटा भनौँ न तपाईँको एउटा दास हो होइन, एउटा स्लेभ हो होइन। हजुरले मलाई जसरी प्रयोग गर्न मन लाग्छ, युज या मिसयुज गर्न मन लाग्छ हजुरले गर्नुहोस् भन्ने एउटा किसिमको त्यो समर्पण देखाउनु पर्ने हुन्छ। सो त्यही भएर दण्डवत गर्नु भनेको कुनै होइन, हामीले चाहिँ नमस्ते गर्दाखेरि ओके आई मिन ओके भगवान होइन, है त अब तपाईँहरू मेरो बिजनेस डिल भयो, म तपाईँलाई यस्तो अफर गर्छु उस्तो अफर गर्छु र तपाईँ मलाई मेरो लागि इच्छा पुरा गरिदिनुहोस् भन्ने किसिमको एउटा डिल हुन्छ भने होइन, दण्डवत गर्दाखेरि हे भगवान हजुरबाट मलाई केही पनि चाहिँदैन, हजुर मलाई स्वीकार गर्नुहोस् बस होइन, हजुरको सेवामा मलाई स्वीकार गर्नुहोस् भन्ने किसिमको एउटा भाव हो यो दण्डवत भनेको होइन। सो त्यही भएर उहाँले चाहिँ के भन्नुहुन्छ, भगवान्ले के भन्नुहुन्छ, त्यस्ता मेरा भक्तहरूले चाहिँ के गर्छन्, महात्माहरूले के गर्छन्, मलाई दण्डवत गर्छ भनेछ र सधैँ भक्तिपूर्वक मेरो उपासना गर्छन् होइन, र भक्तिपूर्वक उहाँको उपासना गर्छ होइन, भक्तिपूर्वक उहाँको आराधना गर्छ, पूजा गर्छ, उहाँसँग प्रार्थना गर्छ होइन। भक्तहरूले चाहिँ भक्तिपूर्वक होइन, अब भक्ति भन्नासाथ त्यहाँ भक्तिको एउटा होइन ठुलो एउटा असर आउँछ। त्यो भक्ति भन्नासाथ के आउँछ, त्यसमा प्रेमपूर्वक होइन, भावपूर्वक, त्यसमा भाव जोडिएको हुन्छ भगवानप्रति होइन। यो होइन कि जस्तै भगवानलाई हामीले खाना चढाउँछौँ, ल कहिले खान नपाउने मान्छे ल खा भनेर दिएको होइन, एउटा प्रेमपूर्वक होइन। अब हजुर हेर्नुहोस् न होइन, यो प्रेमपूर्वक भन्ने साह्रै एकदम जरुरी छ
हैन। तपाईँ कसैको घरमा जानुभयो, तपाईँलाई एकदम भोक लागिरहेछ, तपाईँको अगाडि खाना राखिदिन्छ र हैन खाना दिएर भन्छ कि खिच्नुहोस् खा भन्ने यस्तो किसिमको शब्दहरू प्रयोग गर्यो भने मलाई जहाँसम्म लाग्छ त्यो खाना तपाईँको लागि अब खान लायक हुँदैन, तपाईँलाई इच्छा पनि हुँदैन त्यो चिज खानको लागि हैन। सो यस्तो किसिमले चाहिँ भगवानले चाहिँ आफ्नो भक्तहरूसँग चाहिँ यस्तो किसिमको हैन इन्टरेक्सन चाहिँ उहाँले चाहिँ एक्सपेक्ट गर्नुभएको छ हैन, एक्सपेक्ट गर्नुभएको छ। सो यहाँ प्रभुपादले सुरुमै नेगेट गर्नुहुन्छ हैन। कस्तो किसिमको नेगेसन ल्याउनुहुन्छ भन्दाखेरि साधारण मानिसलाई रबरको छाप लगाएर महात्मा बनाउन सकिँदैन। सो अब यस्तो प्रभुपादले यो प्रसङ्ग किन ल्याउनु भएको भन्दाखेरि हैन तपाईँको जुन भनौँ न भक्तिमा हैन सरी भगवानको भक्त हुँ भनेर अथवा कसैले हैन एउटा महात्मा हुँ, एउटा साधु हुँ भनेर एउटा हैन आजकल चाहिँ कस्तो चलन छ भन्दाखेरि एउटा प्रमाण गर्ने चलन छ, एउटा प्रुफ हैन। एउटा भनौँ न रबरको स्ट्याम्प लगाएर भनेको मतलब हैन 2-4 जना व्यक्तिहरूले मान्दैमा उपर के महात्मा हुँदैन हैन। सो भगवानको भक्त भनेर कसैले त्यसलाई अप्रुभ गर्दैमा, गभर्नमेन्टले त्यसलाई भनौँ न ल दिस इज द थिङ हैन, यो मान्छे चाहिँ यस्तो हो भनेर कसैले डिक्लेयर गर्दैमा, डिग्री प्राप्त गर्दैमा हैन त्यो चाहिँ महात्मा हुँदैन भनेर भन्न खोज्नु भएको प्रभुपादले हैन। किनभने अहिलेको समाजमा हैन यो धेरै हामी देख्न सक्छौँ हैन। प्रभुपादले भन्नुहुन्थ्यो इन्डिया इज द प्लेस वेयर वी म्यानुफ्याक्चर गड भनेर भनिराख्नु भएको छ हैन। किनभने गल्ली गल्लीमा भगवान छ, हेर्नुहोस् न 2-4 ज्ञान गुणको कुराहरू गर्न साथ ऊ त भगवान हुन्छ हैन। कसैलाई यसो हात उठाएर आशीर्वाद दिन साथ ऊ त भगवान हुन्छ फेरि हैन। फलानुलाई भगवानले आशीर्वाद दिनुभयो, उसको प्रमोसन भयो, उसको यो भयो, उसको त्यो भयो हैन। सो भन्नाले यस्तो किसिमको हैन यस्तो सस्तो बनाइदिएको छ कि भगवानलाई यस्तो सस्तो बनाइदिएको छ। र त्यही भएर विभिन्न अहिले मार्केटमा पनि विभिन्न किसिमको मुभीहरू पनि आउन थालेका छन्, जस्तै ओ माई गड, पिके हैन यस्तो खालको मुभीहरू आउन रहेछ जसले चाहिँ हैन भगवानलाई हैन। मैले पनि मुभी हेरेँ, त्यो मुभीको पनि धेरै चर्चाहरू भएको थियो कि त्यो मुभीमा चाहिँ भगवानको विरोधमा कुरा गरेर न त्यसमा भगवानको विरोधको कुरा गरेको छैन। मैले पनि हेरेँ ओ माई गड पिके, हेर्दाखेरि रमाइलो लाग्यो, राम्रो छ, हँसाउँछ हैन। त्यसमा मार्मिक पनि छ र त्यसमा एकदम हामीले सिक्नुपर्ने कुराहरू पनि छ त्यसमा हैन। र हामीले त्यो मुभीहरू हेर्दाखेरि त्यसमा पनि कन्सेप्टहरू के थियो भने भगवानले त्यसमा नेगेट गरेको छैन। कसलाई गरेको छ त भगवानको हैन नाममा आउने ठगाहरू, नक्कली महात्माहरूको बारेमा त्यसमा भर्त्सना गरेको छ हैन। त्यसमा उनीहरूमा निन्दा गरेको छ त्यसमा। सो ठिकै लाग्यो मलाई, हो त हैन। किन भन्दाखेरि भगवानको वास्तविकता नबुझिकन, शास्त्र नपढिकन हैन, भगवानले हामीबाट के चाहन्छ त्यो नबुझिकन हैन हामी जब महात्माको रूपमा हामी मार्केटमा जान्छौँ हैन त्यो त गलत हो। र सबैभन्दा पहिला महात्माले कहिले पनि यो चाहँदैन कि ऊ फेमस होस् हैन, उसको चर्चा होस् भन्ने कुरो कहिले पनि चाहँदैन हैन। त्यो महात्मा के चाहन्छ भन्दाखेरि हैन ठिक छ ऊ फेमस भयो भने पनि यदि उसको मार्फतबाट हैन भगवान फेमस होस् हैन। सो मैले यो भन्न खोजेको के हो भन्दाखेरि अहिले विभिन्न संस्थाहरू हैन यो जुन भगवत भक्तिको लागि अथवा हैन भनौँ न अध्यात्मको लागि विभिन्न संस्थाहरू खोलिएको छ। त्यो संस्थाहरूमा जाँदाखेरि अधिकांश संस्थामा हैन जेनरली यो महात्माहरू गुरुहरू बढी फेमस भएको देख्छु म हैन, यस्तो किसिमले फेमस भएको देख्छु। र मैले त्यो विभिन्न संस्थाहरूमा जाँदाखेरि भगवानको नाम भन्दा पनि त्यो गुरुहरूको नाम, फोटोहरू मैले बढी किसिमले प्रचार गरिएको मैले देखेँ मैले। तर इस्कन यस्तो एउटा संस्था हो, इस्कन भन्न साथ मान्छेहरूलाई सबभन्दा पहिला के याद आउँछ? राधा कृष्ण, चैतन्य महाप्रभु, जगन्नाथ बलदेव सुभद्रमाई हैन। इस्कन भन्न साथ कृष्ण मन्दिर हैन, राधा कृष्ण मन्दिर, हरे कृष्णवालाहरू भन्ने कुराहरू याद आउँछ न। हजुरहरूले पनि याद गर्नुभयो होला। इस्कन भन्न साथ हरे कृष्ण मुभमेन्ट हैन, तपाईँको राधा कृष्ण कृष्णको भक्तहरू जाने ठाउँ हैन, यस्तो किसिमको तपाईँको चर्चाहरू हुन्छ। तर हेर्नुहोस् न श्रील प्रभुपाद जसले यो इस्कन खडा गर्यो हैन, श्रील प्रभुपाद त्यति फेमस हुनुहुन्न हैन। संसारमा मान्छेहरूले श्रील प्रभुपादलाई त्यति चिन्दैन कि जति राधा कृष्णलाई इस्कनले चिनाएको छ हैन। सो मलाई अनि त्यो पनि मलाई गजब लाग्यो। यो भक्त चाहिँ यो श्रील प्रभुपाद जुन शुद्ध भक्त हुनुहुन्छ यो चाहिँ प्रामाणिक महात्मा हुनुपर्छ। किन भन्दाखेरि आफ्नो चर्चा हैन, आफ्नो नाम भन्दा पनि भगवानको नामलाई उहाँले माथि राख्नु भएको छ
तर मैले होइन अब म नाम त लिँदैन, जति पनि संस्थाहरू छ अहिले पनि जुन सक्सेसफुल भएका संस्थाहरू, एकदम प्रचार भएको संस्थाहरू, त्यसमा भगवानको नामै छैन। अनि सबै त्यो फेरि उहाँहरूले गर्ने जुन ज्ञान गुणको कुराहरू फेरि सबै भगवानकै ज्ञान गुणको कुराहरू, भगवानले नै दिनुभएको, यसरी भागवत गीतामा दिनुभएको ज्ञानको कुराहरू छ। अनि त्यसलाई प्रयोग गर्ने, आफू फेमस हुने, होइन, यस्तो किसिमको जुन प्रवृत्ति छ मान्छेहरूको, त्यो प्रवृत्तिलाई चाहिँ श्रील प्रभुपादले सबभन्दा पहिलो लाइनमै त्यसलाई नेगेट गर्नुभयो, होइन। यहाँ भगवानले चाहिँ कस्तो कस्तो महात्माहरूले के गर्छन् त भनेर भनिराख्नु भएको छ। प्रभुपादले तात्पर्यमा के भन्छ, कस्तो मान्छे चाहिँ महात्मा होइन भन्ने कुरा गरिदिनु भयो सिधै। किन भन्दाखेरि महात्माको नाममा नक्कली महात्माहरू धेरै आउँछन् अहिले मार्केटमा, बुझ्नुभयो नि, होइन। र असली महात्माले कहिले पनि म महात्मा हुँ भन्ने चाहँदैन, होइन। मैले श्रील प्रभुपादको एउटा अस्ति हिजो कुन चाहिँ भक्तले मलाई भिडियो पठाउनु भएको थियो, सायद अस्ट्रेलिया, श्रील पत्री प्रभुले पठाउनु भएको जसलाई मलाई, होइन, श्रद्धेय पत्री प्रभुले पठाउनु भएको थियो। त्यसमा श्रील प्रभुपाद अस्ट्रेलिया पुग्नु भएको थियो र अस्ट्रेलियामा आएर रिपोर्टरहरू सोध्नुहुन्थ्यो, होइन। रिपोर्टरहरूले प्रश्न गर्नुहुन्छ, तपाईँ को हो भन्दाखेरि आई एम द सर्भेन्ट अफ गड, आई एम सर्भेन्ट अफ गड। हेर्नु न, आई एम एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, आई एम अ सन्यासी, आई एम सच अ ग्रेट महात्मा भनेर भन्नु सक्थ्यो नि, होइन। तर उहाँ के भन्नुहुन्छ, आई एम सर्भेन्ट अफ गड, होइन, सिधै आई एम सर्भेन्ट अफ गड, होइन। अरू त्यो बाहेक अरू केही हुनै छैन, होइन। त्यसमा प्रश्न पनि गरेको थियो, तपाईँ त कहिलेकाहीँ रोल्स रोयस गाडी चढिरहेको हुन्छ, होइन, महँगो गाडी, रोल्स रोयस गाडी चढ्नुहुन्छ, तपाईँ के हो भन्दाखेरि, वेल दे अफर मी, द्याट्स वाइ आई युज इट, होइन। मलाई हिँडाएर लैजाऊ, आइएम रेडी, मलाई एउटा खटाएर गाडी पठाऊ, आइएम रेडी, होइन। गाडी नै नपठाऊ, लोकल बसमा आऊ, आइएम रेडी। र यदि कसैले महँगो गाडी मलाई होइन लिफ्ट त्यो पनि दिएको पनि होइन कि, होइन, चढाएर कतै लान्छ भने आई युज इट, वाट इज द प्रब्लम, होइन। तर एकदम सिम्पल। अनि त्यो प्रभुपाद चाहिँ त्यो भिडियोमा पनि एकदम आफ्नो सिम्प्लिसिटी देखाउनुहुन्छ, सिम्प्लिसिटी। र उहाँको एउटै मात्र उद्देश्य छ, समाओ राधा कृष्णलाई हाइलाइट गर्ने, भगवानलाई हाइलाइट गर्ने। किन हाइलाइट गर्ने, ताकि त्यो व्यक्ति, अगाडि बसिरहेको व्यक्तिले समाओ कुनै कारणवश यो युगल जोडीको, राधा र कृष्णको यदि भक्त बन्छ भने उसको जीवनमा सुखै सुख आनन्द आउँछ भन्ने एउटा जुन उद्देश्य छ, त्यो उद्देश्यले गर्दाखेरि होइन श्रील प्रभुपादले, होइन, भगवान श्री कृष्णलाई फेमस बनाउन चाहनुभएको, होइन। त यस्तो किसिमले आउँछ। र यहाँ के भनेको छ, महात्माका लक्षणहरूको बारेमा बयान गरिएको छ, होइन। त्यो त हामीले पनि भर्खरै चर्चा गऱ्यौँ, होइन। सो श्रीमद् भागवत गीताको निराकार रूप वा ब्रह्म ज्योतिमा आसक्त हुने व्यक्तिहरूलाई महात्मा भनेको छैन, होइन। अब जस्तै यहाँ यो श्लोकमा पनि तपाईँले महात्माहरूको डेफिनेसन गरेको छ, होइन। महिमा गान गर्छन्, अब भगवानको महिमा गान गर्छन्। भगवानको यदि साकार रूपलाई नमान्यो भने महिमा गान कसरी हुन्छ, होइन। भगवानको महिमा गान, जस्तै म एउटा अर्को संस्थामा म गएको थिएँ, संस्थामा जहाँ चाहिँ भन्दाखेरि कृष्णकै उपासना गर्छन्, होइन, कृष्णलाई नै पूजा गर्छन् भन्ने एउटा संस्था छ अर्को, होइन। त्यो संस्थाको मन्दिरमा म गएँ र त्यो संस्थाको मन्दिरमा जाँदा भगवानको मूर्ति नै छैन, भगवानको अर्च नै छैन, होइन। भगवानको अर्च राखेको छैन। अनि फेरि भित्तामा चाहिँ फेरि भगवानको फोटोहरू छन्, नभएको होइन, भगवानको फोटोहरू छन्, तर बिचमा चाहिँ के छ, खाली छ। अनि त्यहाँ के राखिएको थियो भन्दाखेरि दुईवटा चिज राखिएको थियो, होइन। एउटा के राखेको थियो, भगवानको बाँसुरी र भगवानको चरण, के भन्छ, पादुका, पाओ, होइन, यो के भन्छ, सरी, स्यान्डल, होइन। भगवानको पादुका, यो स्यान्डल चाहिँ राखेको थियो त्यो। अनि मलाई त गजब लाग्यो। अनि यहाँ फेरि अनि यसो हेर्छु केही पनि छैन, अर्चहरू नै छैन। अनि त्यहाँ एकजना पुजारी हुनुहुन्थ्यो, होइन, त्यहाँको भक्त हुनुहुन्थ्यो। मैले उहाँलाई बोलाएँ, अनि उहाँले सोधेँ, अनि हजुरको खोइ त यहाँ अनि केही पनि छैन, यहाँ अर्चहरू त छैन भन्दाखेरि, होइन, हामी अर्च पूजा गर्दैनौँ, होइन, भगवान परब्रह्म हुनुहुन्छ, होइन, परब्रह्म हुनुहुन्छ भनेर भन्नुभयो। त्यही भएर भगवानको कुनै साकार रूप छैन भनेर भन्नुभयो। अनि त्यसपछि त्यो बाँसुरी कहाँबाट आयो भने मैले, होइन, बाँसुरी र जुन पादुका छ त्यो चाहिँ कसले लाउँछ त अनि फेरि, होइन। भगवानको यदि रूप छैन भने, होइन, भगवानको त्यो बाँसुरी र पादुका चाहिँ कहाँबाट आयो? अनि फेरि भित्ताभरि सबै कृष्णकै फोटोहरू राख्नुभएको छ तपाईँले, होइन। सो अस्ति भर्खर हामीले यो अध्याय 9 श्लोक नम्बर 11मा गएर पढ्यौँ हामीले, होइन। के
हैन। यसमा के भनेको छ यहाँ के अरे अब जानन्ती माम मुडा मानुष्यम तनुमाश्रितम हैन। सो मान्छेहरूलाई थाहा छैन कि भगवान श्री कृष्ण हैन स्वयं आफ्नो रूपमा आउनुहुन्छ र तर मूर्खहरूले के भन्ठान्छ अरे हैन मनुष्य रूपमा आएको भनेर भन्ठान्छ अरे हैन। मलाई त गजब लाग्यो हैन। बाँसुरी पूजा गर्ने अनि बाँसुरी बजाउने जो व्यक्ति छ जो भगवान हुनुहुन्छ उसलाई फेरि पूजा नगर्ने हैन। कस्तो किसिमको सिस्टम हो यो हैन। मान्छेहरूले अनि मैले उहाँलाई चाहिँ अनि त्यसपछि मैले के भने हैन हजुरहरूले जसरी पूजा गरेर राख्नुहुन्छ त्यसमा मलाई केही समस्या छैन, तर आउनुहोस् म तपाईँलाई देखाउँछु भगवत गीताको हैन अध्याय 11 प्रयोग गरेर मैले उहाँलाई देखाएँ। तपाईँको त हैन ब्रह्म परब्रह्म कृष्ण भनेको को हैन, भगवान श्री कृष्ण नै परब्रह्म हुनुहुन्छ भनेर मैले चाहिँ उहाँलाई हैन अध्याय जुन 11 मा देखाएँ। उहाँको अनुहार चाहिँ अलिकति भनौँ न अल्मलिएको जस्तो मैले देखेँ। सो मैले चाहिँ के सोचेँ होइन हैन हैन मैले उहाँलाई चाहिँ अब हैन अज्ञानी भनेर देखाउन खोजेको पनि हैन केही पनि हैन। मैले त जुन शास्त्रमा जुन वास्तविकता छ हैन भगवान श्री कृष्णको जुन साकार रूप छ त्यो साकार रूप हैन चिच्याइ कराई यो भनौँ न सबै स्पष्ट रूपमा चाहिँ यहाँ हैन तपाईँको प्रस्तुत गरिएको छ। त्यही पनि हामीहरू झुकिने कस्तो खालको भनेर मैले चाहिँ उहाँलाई चाहिँ एउटा मद्दत गर्ने एउटा जुन इच्छा राखेर चाहिँ मैले उहाँलाई बताएको थिएँ। उहाँ चाहिँ अलि अल्मिनु भएपछि मैले हात जोडेँ हैन। मैले भने मैले केही गल्ती कुरा गरेको छु भने मलाई माफ गर्नुहोस् म हिँडेँ भनेर म चाहिँ त्यहाँबाट हैन बिदा मागेँ मैले। सो यस्तो किसिमले चाहिँ हैन यहाँ प्रभुपाद भन्नुहुन्छ कि हैन दुई किसिमका जुन व्यक्तिहरूको कुरा गर्नुभएको छ, एउटा निराकारवादी र अर्को हैन ब्रह्म ज्योतिमा जानेहरू, ब्रह्म ज्योतिमा आसक्त हुनेहरू हैन, अथवा शून्यवादी अथवा ब्रह्मवादी हैन यिनीहरूको कुराहरू गरिएका छन्। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो यस्ता व्यक्तिहरूलाई चाहिँ हैन महात्मा भनिएको छैन भनेर भन्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले भगवानको जुन स्वरूप छ भगवानलाई नै नचिन्ने भएपछि हैन कसरी उहाँहरूलाई महात्मा भन्ने हैन। सो यसो हेर्दाखेरि हैन उहाँहरूले गरिरहेको चिजहरू यसो हेर्दाखेरि त आध्यात्मिक हैन भगवत भक्ति जस्तो लाग्छ। यसो हेर्दाखेरि बाहिरी रूपले हेर्दाखेरि त हैन त्यो भगवत भक्ति जस्तो लाग्छ, तर हैन तर भित्री रूपले हेर्दाखेरि चाहिँ न हैन त्यसमा कुनै रस छैन, कुनै पनि भगवानसँगको आदान प्रदान छैन हैन, त्यसमा कुनै वास्तविकता नै छैन, जसमा कुनै शास्त्रले बताइएको कुनै हैन चिजहरू नै छैन। त्यही भएर यहाँ प्रभुपादले चाहिँ यहाँ नेगेट गर्नुहुन्छ। ओके, सो त्यस्तै गरिकन प्रभुपाद अझै यहाँ भन्नुहुन्छ कि भक्ति मार्गमा केही यस्ता निश्चित क्रियाकलापहरू हुन्छन् जसलाई व्रत भनिन्छ, जस्तै एकादशी, भगवानको आविर्भाव दिवस, जन्माष्टमी आदि निश्चित दिनहरूमा उपवास बस्नु इत्यादि हैन। सो उपवास बस्नु, सो त्यस्तै गरिकन हैन भक्तिमा चाहिँ हैन व्रतहरूको दिनहरू राखिरहेको छ। किन भन्दाखेरि भगवानलाई हैन तपस्या एकदम मनपर्छ हैन। कसलाई मनपर्छ? भगवानलाई। भगवान श्री कृष्णलाई हैन कसैले तपस्या गर्छ भने असाध्यै मनपर्छ। त्यही भएर चाहिँ यहाँ विभिन्न किसिमको हैन तपस्याहरू व्रतहरू राखिएको छ हैन। जस्तै यहाँ प्रभुपाद हुनुहुन्छ एकादशी अथवा भगवानको मनाउने त्यस्तोमा हामी व्रतहरू राख्छौँ र व्रतहरू राख्दाखेरि चाहिँ हैन भगवानको फाइदा हुन्छ, व्रतले फाइदा गर्छ। र सुरुमा पनि म पनि इस्कनमा आउँदाखेरि चाहिँ हैन व्रतहरू राख्नु पर्थ्यो। यस्तो भनौँ न आचार्यहरूको हैन भगवानको आविर्भाव दिवस अनि भक्तहरूको तिरोभाव दिवस आउँथ्यो अनि 12 बजेसम्म नखाने हैन, खाली पेट बस्ने नखाने भन्ने कुरा हुन्थ्यो, चर्चा हुन्थ्यो। अनि मलाई साह्रै गाह्रो लाग्थ्यो। ओहो हैन 11 बजेसम्म नखाने, 12 बजेसम्म नखाने, बापरे बाप भन्ने हुन्थ्यो। अनि मैले कतिसम्म पनि गरेँ भने कहिलेकाहीँ हैन 11 बजेसम्म सुतेर बस्दिनँ। बिहान 11 बजेसम्म सुतेपछि अनि उठ्यो अनि यसो फ्रेसअप हुँदा 12 बज्थ्यो अनि प्रसाद खानु पाउने हैन, त्यस्तो किसिमको कुरा आयो। अनि त्यसपछि 12 बजेसम्मको जुन व्रत छ त्यसपछि बानी भयो हैन, व्रत राखिन्थ्यो 12 बजेसम्म नखाइकन बस्न सकिन्थ्यो। त्यहाँबाट कुनै हैन आविर्भाव दिवसहरू यस्तो हुने कि बेलुकासम्म नखाने, जस्तै गौर पूर्णिमा, राम नवमीहरू हैन जुन भनौँ न साँझको बेला छ, नरसिंह जयन्तीहरू हैन साँझको बेलासम्म नखाने। अरे बाबे 12 बजेसम्म ठिक थियो यार हैन, यो त बेलुकासम्म त कसरी नखाइकन बस्ने भने जस्तो साह्रै कष्ट हुन्थ्यो सुरुको दिनहरूमा हैन। तैपनि अब ओके जबरजस्ती गरियो बस्यो अनि त्यसपछि हुँदा त्यो पनि बानी भयो हैन, साँझसम्म बस्ने कुरो पनि बानी भयो। त्यसपछि 12 बजेसम्म बस्ने त केही न केही भयो, साँझ बस्ने समय बानी भयो। त्यसपछि के आयो? जन्माष्टमी हैन, मध्यरातपछि मात्र खान पाइने
हैन, दिनभरि भोकै बस्यो अनि मध्येर ओरि बाप रे बाप किन यस्तो टेन्सन, हैन, त्यो पनि बानी भयो। त्यो पनि गर्दा गर्दै त्यसपछि के आयो, निर्जला एकादशी भनेको आज दिनभरि पानी नखाने, पानी शुद्ध पनि नखाने, हैन, र भोलिपल्ट बिहान 6 बजे 7 बजेतिर हैन व्रत तोड्ने पानी खाएर। त्यस्तो व्रत पनि आयो, हैन। त्यो पनि मलाई याद छ अझै फर्स्ट टाइम म निर्जला एकादशी बस्दाखेरि, अरे बापरे निकै कष्ट भएको थियो, निकै कष्ट भएको थियो, हैन। र अहिले बिस्तारै बिस्तारै त्यो प्र्याक्टिस गर्दा गर्दै हैन त्यो पनि बानी भइसक्यो। र ओके, त्यो बानी भएको त आफ्नो ठाउँमा छ, तर पछि थाहा पाएँ कि व्रत राख्नाले हैन भगवानलाई खुसी पार्न सकिन्छ, हैन। भगवानलाई हामीले यो इन्डिकेसन दिएको हो कि भगवान म तपाईसँग हैन आउनको लागि, हजुरको सेवामा आउनको लागि म सिरियस छु है भन्ने एउटा किसिमको हामीले आश्वासन दिएको हो, हामी व्रत राखेर, हैन, आश्वासन दिएको। र त्यो मात्र नभइकन जब हामी व्रत राख्छौँ, हाम्रो इन्द्रिय, हाम्रो मन प्रति हामीले अधिकार जमाएको, भनेको मतलब यो जुन जिब्रो छ हैन, तारामध्ये जीवावती लोभमय सुदूरमती, लोभी जिब्रो छ, हैन। हाम्रो जुन यो लोभी खालको जिब्रो छ, उसलाई हामी के इन्डिकेसन गर्दैछौँ, तिमीले चाहदैमा म खाँदिन है, हैन, तिम्रो इच्छाले मात्रै म खानेवाला छैन, हैन। सो तिम्रो अधीनमा म बस्नेवाला छैन। त्यस्तै गरेर मन एकदम चञ्चल हुन्छ, होइन खाएन भने मर्छ, मानौ कि एक छाक खाएन भने मर्छ, हैन। मोडर्न साइन्सले पनि यो पत्ता लगाइसक्यो कि 12 दिनसम्म हामीले पानी, एक थोपा पानी पनि नखाइकन, खानाहरू नखाइकन तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँसँग एनर्जी, त्यति एनर्जी छ, हैन। तर हामीलाई कस्तो लाग्छ, एक छाक खाएन भने हामी मर्छ जस्तो लाग्छ, हैन। सो यो इन्द्रिय मनलाई हामीले काबु गरेको, हैन, दबाएको। र त्यो मात्र नभइकन व्रत राख्नाले हैन हाम्रो स्पिरिचुअल, हाम्रो स्वास्थ्यमा पनि लाभ छ, हैन, स्वास्थ्यमा पनि लाभ छ भन्ने कुरो पनि पत्ता लाग्यो, हैन। त्यस्तै एउटा साइन्टिस्टले अस्ति नै एउटा एक्सपेरिमेन्ट गरेको थियो, हैन, आजको 2010 तिर, हैन, एउटा एक्सपेरिमेन्ट गरेर पत्ता लगाएको। र त्यसमा चाहिँ के हुन्छ, जङ्क डिएनए को कुरा आउँछ, हैन। सो 1980s तिर हैन यो ठुलो चर्चा थियो, 80s 90s तिर जङ्क डिएनए भन्ने कुरो साह्रै हैन प्रसिद्ध थियो। र जङ्क डिएनए भनेको के हो भन्दाखेरि, हैन, हाम्रो डिएनए छ, हैन, त्यो डिएनएमा हैन हाम्रो डिएनएमा के हुन्छ भन्दाखेरि, हैन, हाम्रो हैन बीचबीचमा जुन इन्फर्मेसनल डिएनए छ, त्यसको भनौँ न सर्टन डिस्टेन्समा चाहिँ हैन कुनै इन्फर्मेसन नभएको डिएनएहरू पनि हुन्छ। अनि साइन्टिस्टहरूले चाहिँ खिसी गर्थे, यदि भगवानको क्रिएसन पर्फेक्ट भएको भए यो जङ्क डिएनए, कामै नलाग्ने डिएनए, इन्फर्मेसन नभएको चिज किन बिचमा घुसाएको होला, द्याट्स वाइ हैन वी आर नट लाइक गड्स क्रिएसन भनेर पनि कुनै साइन्टिस्टहरूले यस्तो कन्क्लुजन पनि निकालेका थिए। तर एउटा साइन्टिस्टले चाहिँ हैन भनौँ न आजभन्दा कति 10 वर्ष जति अगाडि एउटा रिसर्च गर्यो यी जङ्क डिएनए, किनभने जङ्क डिएनए काम नलाग्ने हो, यसमा केही उनै छैन भनेर त्यसलाई चाहिँ साइडमा राखिएको थियो। जङ्क डिएनएको बारेमा त्यति चर्चाहरू पनि भएको थिएन। अनि त्यसपछि के भयो भन्दाखेरि हैन, अनि यो साइन्टिस्टले चाहिँ आएर फेरि त्यो जङ्क डिएनए भन्ने चाहिँ केही त हुनुपर्छ यसमा, हैन, नत्र यो किन हामीमा प्रेजेन्ट छ भन्ने किसिमले चाहिँ उसले चाहिँ यो हैन उसले चाहिँ यो अनि रिसर्चहरू गरियो यसमा, हैन, रिसर्चहरू गरियो। अनि त्यो रिसर्च गर्दाखेरि उसले के भेटायो भन्दाखेरि जङ्क डिएनए हैन हाम्रो कम हुँदै जान्छ, र कम हुँदै गएर जब त्यो सकिने अवस्थामा पुग्छ नि हाम्रो मृत्यु हुन्छ भन्ने कुरो पत्ता लगायो, हैन। सो हाम्रो जति कम हुँदै जान्छ हाम्रो मृत्यु नजिक आउँदै जान्छ, र एकदम मिनिमम भइसकेपछि हाम्रो मृत्यु हुन्छ भन्ने किसिमको उसले पत्ता लगायो। भनेपछि अरे बापरे यो जङ्क डिएनए त त्यतिकै होइन रहेछ, जङ्क डिएनए त जतिसम्म हामीले लामो समयसम्म राख्न सक्छ त्यो अनुसार हाम्रो जीवन हैन हुने रहेछ, हैन। यस्तो किसिमको कन्क्लुजनमा आयो। र त्यसपछि हैन त्यसपछि अनि फेरि त्यसमा रिसर्चहरू गर्यो के कारणले चाहिँ यो जङ्क डिएनए घट्छ त त्यसले, हैन, किनभने घट्यो भने त मृत्यु हुन्छ, त्यसलाई नघटाउनलाई के गर्न सकिन्छ भन्नको लागि के कारणले घट्छ भनेर उहाँले चाहिँ रिसर्च गर्नुभयो, हैन। र रिसर्च गर्दाखेरि चाहिँ हैन दुईटा चिज उहाँले पत्ता लगाउनु भयो। एउटा के भन्दाखेरि सेल डिभिजन जति बढी हुन्छ त्यति जङ्क डिएनए घट्छ, र अर्को कुरो चाहिँ के भन्दाखेरि हामीले ओभर इटिङ गर्यो भने, हैन, हामीले खाने कुराहरू ओभर इटिङ गर्यो भने हाम्रो जङ्क डिएनए घट्छ भनेर उहाँले चाहिँ पत्ता लगाउनु भयो।
हैन, यो त गजबको आविष्कार भयो। र त्यसको साथसाथै हैन, त्यसको साथसाथै त्यो जङ्क डिएनएमा पनि अर्को के कुराहरू पनि पत्ता लगायो भन्दाखेरि हैन, तपाईँको खानेकुरा अब ओभर इटिङ भन्ने यो के हो, त्यसमा रिसर्च, अब सेल डिभिजन त हाम्रो हातमा छैन हैन, र खानेकुराकोमा उहाँले रिसर्च गर्दाखेरि विभिन्न क्याटेगोरीको हैन रोगीहरू हैन, विभिन्न एजको बच्चाहरू, बुढाहरू, सबै एजकोसँग हैन। अब यो लामो छ यो एक्सपेरिमेन्ट, तर यसलाई छोटकरीमा भन्ने हो भने उहाँले के पत्ता लगायो भन्दाखेरि हैन, हरेक 15 दिनमा एकचोटि हैन, 24 घण्टादेखि 36 घण्टासम्म यदि तपाईँ खाना नखाइकन बस्नुहुन्छ भने हैन, भोकै बस्नुहुन्छ भने तपाईँको जङ्क डिएनए घट्ने जुन जुन प्रोसेस छ त्यो एकदम मिनिमाइज हुन्छ, तपाईँ हेल्दी हुन्छ भन्ने कुरा पत्ता लगाउनु भयो। र त्यो मात्रै नभइकन उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि यो 8 वर्षभन्दा मुनिको र 80 वर्षभन्दा माथिकोहरूलाई यसले काम गर्दैन। भनेको 8 वर्षभन्दा मुनिको बच्चाहरूमा पनि यो हैन जङ्क डिएनए, यो जुन फास्टिङ बसेर केही मतलब भएन, र 80 वर्षभन्दा माथिकोलाई पनि हैन केही असर गर्दैन भन्ने कुरा पनि पत्ता लगाउनु भयो। र तपाईँ पद्मपुराण पढ्नुहुन्छ भने हरेक 2 हप्तामा के आउँछ, एकादशी आउँछ, र एकादशीमा हामी पुरा व्रत राख्छौँ हैन, र एकादशीको दिनमा हामी पुरा व्रत 24 घण्टा, कसैले 36 घण्टा राख्छ हैन। सो नखाने हो भने उहाँले के भने जङ्क डिएनए गर्दैन। हेर्नुहोस् त हैन, भनेको मतलब हैन, जसले भगवानको नाममा हैन यो उपासनाहरू हैन, मतलब भनौँ न यो व्रतहरू राखेका छन् हैन, एकादशीको व्रतहरू राखेका छन्, उनीहरू त हेल्दी हुने भयो हैन। त्यो मात्र नभइकन आयुर्वेदले पनि फेरि के भन्छ, तपाईँले भनौँ न 2 हप्तामा एकचोटि तपाईँले पेट खाली राख्यो भने तपाईँको जुन एलिमेन्टरी कनाल छ हैन, जुन यो पाचन प्रणाली छ, त्यो पाचन प्रणाली पुरै क्लिन हुन्छ, पुरै शुद्ध हुन्छ, सफा हुन्छ, अनि त्यसपछि तपाईँको पाचन क्रिया चाहिँ पावर चाहिँ बढ्छ भनेर भनेको छ। हेर्नुहोस् त कति साइन्टिफिक छ। र पद्मपुराणमा के भनेको छ भन्दाखेरि एकादशीको व्रत राख्नुपर्छ, 8 वर्षभन्दा मुनि र 80 वर्षभन्दा माथिकोले राख्नु जरुरी छैन भनेको छ। र त्यस्तै गरिकन बिरामी र प्रेग्नेन्ट वुमनले पनि राख्नु पर्दैन भनेको छ। हेर्नुहोस् त अब पद्मपुराणमा यो सबै एक्सपेरिमेन्टेड हो यो हैन, तर त्यो पद्मपुराणलाई चाहिँ हामी विश्वास गर्दैनौँ, अनि साइन्टिस्टहरूले हैन त्यसलाई आविष्कार गरेपछि बल्ल हामीलाई विश्वास हुन्छ। तर हाम्रो शास्त्रमा यस्ता कुराहरू अलरेडी उल्लेखित छन्, अलरेडी उल्लेखित। सो यो व्रत राख्नाले भगवानलाई के फाइदा छ, फाइदा हामीलाई हुन्छ हैन। भगवान किन खुसी हुनुहुन्छ भन्दाखेरि भगवान हैन हामीलाई फाइदा भएको देखेर भगवान स्वयं खुसी हुनुहुन्छ हैन। त्यही कारणले गर्दाखेरि यो सबै बताइएको र यसै गरिकन यसै अध्यायको दोस्रो श्लोकमा भनिएको छ, यो भक्ति मार्ग वा भक्ति योग सरल छ, एकदम सरल छ भक्ति योग हैन, र साथै यसलाई सजिलैसँग वा रमाइलोसँग सम्पन्न गर्न सकिन्छ हैन। भक्ति योगा भनेको के हो, प्रभुपादले एकदम सारांशमा भन्ने हो भने नाचो खाओ गाओ हैन, नाच्ने, भगवानको भजनमा नाच्ने, भगवानको भजन गाउने र भगवानलाई चढाइएको प्रसाद खाने, एकदम सिम्पल। भक्ति भनेको यही हो, एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने यही हो न। यसका लागि कुनै कठिन तपस्या गर्नुपर्ने आवश्यकता छैन हैन। र सन्यासी बनेर, ब्रह्मचारी भएर, गृहस्थमै रहेर र जुनसुकै अवस्थामा, संसारको जुनसुकै ठाउँमा रहेर पनि मानिसले सुयोग्य गुरुका निर्देशनमा भक्तिमय जीवन बिताउन सकिन्छ हैन। सो भक्ति गर्नको लागि कुनै जङ्गल जानु पर्दैन, कुनै तपस्या गर्नु पर्दैन, कुनै विशेष किसिमको हैन तपाईँले भनौँ न जीवनशैली अपनाउनु पर्दैन हैन। तपाईँलाई इच्छा लाग्छ तपाईँ सन्यासी बन्नुहोस् हैन, ब्रह्मचारी बन्नुहोस् हैन, या गृहस्थमै रहनुहोस्, या वानप्रस्थमा जानुहोस् हैन। कुनै पनि व्यक्तिले चाहिँ हैन भक्ति गर्न सक्छ हैन। तपाईँ भन्नुहुन्छ तपाईँ ब्राह्मण भएर पनि भक्ति गर्न सक्नुहुन्छ, क्षेत्रीय भएर पनि भक्ति गर्न सक्नुहुन्छ, वैश्य बिजनेसम्यान भएर पनि तपाईँ भक्ति गर्न सक्नुहुन्छ, र शूद्र स्किल्ड पिपलहरू भएर पनि तपाईँ भक्ति गर्न सक्नुहुन्छ, कुनै रोकटोक छैन हैन। यसरी कुनै पनि व्यक्तिले भगवानको भक्ति गर्न सक्छ र वास्तविक महात्मा बन्न सक्छ। ओके, सो श्रील प्रभुपादले यस्तो किसिमले चाहिँ यो मजाले हैन बताउनु भएको छ, र प्रभुपादभन्दा अगाडि त भगवानले नै बताउनु भएको छ हैन। हेर्नुहोस् न, यी महात्माहरू मेरो महिमा गान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्छ हैन, र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्दछन् हैन। सो भगवानको लागि तपस्या गर्ने, भगवानको गुणगान गाउने, भगवानको नाम गुण रूप लीला हैन यिनीहरूमा आनन्द लिने हैन, यो सबै महात्माहरूको गुण हो। ओके, सो हामीहरू यही अहिले रोक्छौँ र लेट्स सी
मलाई जहाँसम्म लाग्छ यहाँ भक्तहरूले चाहिँ प्रश्नहरू गर्नुभएको छ हैन भक्तहरूले यहाँ प्रश्नहरू गर्नुभएको छ ओके क्वाइट अ फ्यू सो सबैभन्दा पहिला त ओके हाम्रो जित कुमार प्रभुले यहाँ मुभीको बारेमा लेख्नु भएको रहेछ हो मुभीले राम्रो इन्फर्मेसन दिन्छ यस पिके ओ माई गड इज लाइक आई वुड से इट्स अ गुड मुभी हैन अफकोर्स लाइक आस्तिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ मैले पाएको त्यसबाट मेसेजहरू चाहिँ जो भगवानको नामलाई मिसयुज गर्नेहरू हैन को अगेन्स्टमा बनाइएको मुभीहरू हो त्यो हैन किनभने भगवानलाई त कसैले पनि नकार्न सक्दैन भगवानको प्रेजेन्सलाई नोबडी क्यान च्यालेन्ज हैन नोबडी क्यान च्यालेन्ज ओके त्यस्तै गरिकन सो यहाँ फेरि जित कुमारजीले लेख्नुहुन्छ कि इस्कनको एउटा भनाइले उहाँलाई एकदम इन्स्पायर गरेको छ हैन उहाँलाई चाहिँ प्रोत्साहन दिएको छ के भन्दाखेरि वी आर अल सर्भेन्ट अफ गड यस हामीहरू सबै भगवानको दास हौँ हैन भगवान भोक्ता हुनुहुन्छ र हामीहरू सबै हैन भोग्य हुनु हामीहरू चाहिँ सबै भगवानको आनन्दको लागि हो हैन सो हामीहरूको भनौँ न सबै प्राणीहरूको धर्म हुन्छ सबै चिजहरूको धर्म हुन्छ हैन धर्म भनेको अकुपेसनल ड्युटी कर्तव्य हुन्छ जस्तै चिनीको कर्तव्य के हो गुल्याउने नुनको कर्तव्य नुनिलो हुने हैन बाघको कर्तव्य हैन शिकार गरेर खाने हैन बाख्राको कर्तव्य घाँस खाने हैन त्यस्तै गरिकन मनुष्यको कर्तव्य के हो भन्दाखेरि सेवा गर्ने हैन मनुष्यको कर्तव्य सेवा गर्ने सो मैले श्रील प्रभुपादको लेक्चर सुन्दै थिएँ प्रभुपादले के भन्नुहुन्छ इफ वी डोन्ट सर्भ गड यु विल सर्भ डग हेर्नुहोस् न मनुष्यहरू कुनै न कुनै किसिमले कसै न कसैलाई सेवा गरिरहेको हुन्छ कसैले परिवारलाई सेवा गरिरहेको हुन्छ कसैले आफैलाई नै सेवा गरिरहेको हुन्छ हैन कसैले समाजलाई गरिरहेको हुन्छ कसैले देशको सेवा गरिरहेको हुन्छ हैन कसैले भगवानको सेवा गरिरहेको हुन्छ हाम्रो मतलब हाम्रो कर्तव्य नै के हो सेवा गर्ने कसैले कुकुरको सेवा गरिरहेको हुन्छ साँच्चै हैन सो यस्तो किसिमले चाहिँ भनौँ न विभिन्न किसिमले हाम्रो काम नै सेवा गर्ने तर सेवाहरूमा पनि उत्कृष्ट सेवा के हो भगवानहरूको सेवा हो भगवानको सेवा नै उत्कृष्ट सेवा हो ओके सो धेरै धेरै धन्यवाद जित कुमारजी सो त्यस्तै गरिकन हाम्रो धीरज न्युपानेजीले पनि प्रश्न गर्नुभएको छ धेरै धेरै धन्यवाद धीरजजी तपाईँ भनौँ न दैनिक आएर यो क्लासहरू सुन्ने गर्नुहुन्छ प्रश्न पनि गर्नुहुन्छ र मेरो लागि यो ठुलो प्रोत्साहन हो कि मैले सबै अझै हैन राम्रो किसिमले चाहिँ हजुरहरूलाई चाहिँ भगवानको बारेमा मैले बोल्न बुझाउनु जरुरी छ जस्तो लाग्छ मलाई ओके सो उहाँले के भन्नुभएको छ भने इफ नथिङ ह्यापन्स अगेन्स्ट हिज विल डज द्याट मिन गड डिसाइड्स हु विल वर्शिप हिम एन्ड हु विल नट भेरी इन्ट्रेस्टिङ क्वेसन सो उहाँले के भन्नुहुन्छ भन्दाखेरि भगवानले यदि सबै चिज डिसाइड गर्नुहुन्छ भने हैन उहाँले चाहिँ भनौँ न उहाँले डिसिजन लिनुहुन्छ भने के त हामीले भगवानलाई पूजा गर्ने या को भक्त बन्ने को अभक्त बन्ने पनि भगवानले डिसाइड गर्नुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ हैन म आई रिड तपाईको सबै चिज पढ्छु सायद त्यसमा केही निस्किन्छ कि हैन डजन्ट द्याट मिन इट्स नट माई फल्ट इभन इफ आई एन्वी हिम एज आई एम पपेट अफ हिज विल आई एम कन्फ्युज्ड हियर र हैन यसको मतलब यो होइन कि हामीहरू उहाँको कठपुतली छौँ हैन कठपुतली छौँ र यदि मैले उहाँलाई तिरस्कार गरेँ मैले उहाँलाई के भन्छ ईर्ष्या गरेँ हैन हजुरले एनबी युज गर्नुहुन्छ ईर्ष्या गरेँ भने के त उहाँकै इच्छा होइन त यो तर म चाहिँ अलिकति अल्मले भन्नुहुन्छ र फर्दर मोर आई वुड लाइक टु नो इन दिस वर्ल्ड अफ गड म्यानुफ्याक्चरिङ एन्ड गड फियरिङ पिपल हाउ वान क्यान बिकम गड लभिङ ओके सो पहिलो पार्टको प्रश्न छ पहिलो पार्टको प्रश्नमा यदि भगवानको इच्छाबाट सबै हुन्छ सर्व कारण कारणम हैन ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्व कारण कारणम हैन यो भनिएको छ सो यसमा के भनेको छ भने हो भगवानको इच्छाबाट सबै चिज हुन्छ सो अस्ति नै पनि हामीले कुरा गरे भगवत गीतामा पनि 5 वटा सब्जेक्ट म्याटरहरू छ हैन ईश्वर जीव प्रकृति काल
कर्म। सो यसमा यो चारवटा भगवानको सँग डाइरेक्ट रिलेटेड छ भने यो कर्म चाहिँ जीवको हैन सम्बन्धमा आउँछ। सो कर्म गर्न हामीलाई छोडिदिएको छ, तर के कर्म गर्यो भने कस्तो कन्सिक्वेन्सेसहरू हामीले प्राप्त गर्ने, कस्तो रिजल्ट प्राप्त गर्ने चाहिँ फेरि भगवानले डिसाइड गर्नुहुन्छ। सो यस, हामीले गर्ने कर्ममा पनि भगवानको डिसिजन छ, तर भगवानले हामीलाई स्वतन्त्रता दिनुभएको छ, फ्रिडम दिनुभएको छ हैन। यु क्यान चुज हैन टु बिकम गड कन्सियस, यु क्यान चुज टु बिकम हैन मटेरियल कन्सियस, सेल्फ कन्सियस हैन। भगवानले यो स्वतन्त्रता दिनुभएको छ। तर किन भन्दाखेरि भगवान चाहनुहुन्छ कि हरेक जीवले भगवानलाई प्रेम गरोस्। अब प्रेम गर्नको लागि त जबरजस्ती त हुँदैन। हेर्नुहोस् न, भगवानले यदि त्यो स्वतन्त्रता हामीलाई नदिने हो भने, हनन गर्ने हो, भगवानले पनि भनौँ न हामीलाई डिक्टेट गर्ने, हामीलाई पपेट बनाउने हो भने त त्यसलाई प्रेम कसरी भयो हैन। भगवानले छोडिदिनु भएको छ, जब बाबु तिमीलाई जे मन लाग्छ त्यही गर। अर्जुनलाई पनि भगवत गीतामा के भन्नुभएको छ, यथामति तथा कुरु। यो सबै भगवत गीता सुनाउनुहुन्छ अनि लास्टमा के भन्नुहुन्छ, हे अर्जुन मेरो काम सुनाउने हो, रियालिटी तिमीलाई देखाउने हो, तिमीलाई जे इच्छा लाग्छ त्यही गर हैन। लडाइँ गर्दिन म जङ्गल जान्छु फाइन हैन, होइन म लडाइँ गर्छु फाइन, होइन म लडाइँ गर्छु तर हार्छु फाइन, जित्छु फाइन एन्ड अप टु यु, यथामति तथा कुरु। तिमीलाई जस्तो इच्छा लाग्छ, तिम्रो माइन्डले जे भन्छ तिमी त्यही गर हैन। भगवानले चाहिँ यस्तो किसिमले चाहिँ अर्जुनलाई चाहिँ छुट दिनुहुन्छ। त्यस्तै गरिकन हरेक प्राणीलाई भगवानले छुट दिनुभएको छ, बाबु तिमीलाई जे मन लाग्छ त्यही गर। हेर्नुहोस् न, शास्त्रमा भगवानले लेख्नु भएकै शास्त्रमा के लेखेको छ, अनि कसरी नास्तिक बन्ने, कसरी नास्तिक बन्ने, कसरी भगवान नमान्ने, त्यो पनि दिनुभएको छ प्रोसेस, तरिका, राइट तरिका हैन। कसरी नास्तिक बन्ने, कसरी असली नास्तिक बन्ने हैन। सो अस्ति एउटा कुन चाहिँ इन्डियाको वान अफ द पोलिटिसियनको मैले हेरिरहेको थिएँ, बिजेपीको, अनि उहाँले पनि गजब चिज भन्नुभयो हैन। संसारमा यति धर्महरू छन् र हिन्दू धर्म जसले सनातन धर्मलाई फलो गर्छ, यो एउटा यस्तो धर्म हो जुन चाहिँ एकदम सेकुलर छ हैन। सेकुलर भन्दा मतलब यसमा कुनै के भन्छ त्यसलाई जबरजस्ती छैन, कुनै फोर्स छैन। हेर्नुहोस् न, भगवान मान्ने नो प्रब्लम, देवता मान्छु ओके हैन, होइन म भगवानलाई मान्दिनँ देवता मात्रै मान्छु ओके, होइन म भगवान मान्छु देवता मान्दिनँ ओके हैन, म ब्रह्मलाई मान्छु ओके, म निराकार हुन्छु ओके, नो प्रब्लम हैन। सबै चोइसहरू दिएको छ। म नास्तिक हुन्छु नो प्रब्लम, आई डोन्ट बिलिभ इन गड फाइन, यु आर अल्सो द पार्ट अफ सोसाइटी हैन। यो शास्त्रले यस्तो किसिमले चाहिँ सबैलाई समेटेको छ। तर किन भन्दाखेरि जुन असली भगवान छ, जो रियल भगवान छ, उहाँले जुन हामीलाई दिएको स्वतन्त्रता कहिले पनि हनन गर्नुहुन्न हैन। भगवानले क्रिएट गर्नुहुन्छ, छोडिदिनुहुन्छ ओके हैन, नत्र त के हुन्छ हेर्नुहोस् न, भगवानले क्यान यु इमेजिन, भगवानले हामीलाई पपेट बनाउनु भनेको त कस्तो हो, यहाँ टक्क दिमागमा हैन एउटा टाउकोमा बन्दुक राखेर, ओए त मलाई प्रेम गर्छस् कि गर्दैनस्, जबरजस्ती नि प्रेम गर्छस् कि गर्दैन, नत्र तँलाई सुट गरिदिन्छु भन्यो भने, ए गड गड आई लभ यु, यस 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 भन्यो भने त्यो कस्तो प्रेम भयो हैन। बरु हैन, एउटा साथीले मलाई भन्थ्यो डेफिनेसन अफ ट्रु लभ हैन, तपाईँले चरा ल्याउनुहुन्छ, परेवा ल्याउनुहुन्छ, त्यो परेवाले तपाईँ फ्री उडाउनुहुन्छ, यदि त्यो फर्केर आयो भने द्याट इज योर पिजन, तिम्रो परेवा त्यो। सो भगवानले पनि हामीलाई त्यस्तै किसिमले फ्री हैन पखेटा दिएको छ, स्वतन्त्र रूपी पखेटा दिनुभएको छ, जहाँ जान मन लाग्छ जाऊ हैन। यदि तिमी फर्केर मका आउनु मन लाग्छ फाइन, आई विल बी मोर भेरी ह्याप्पी हैन। म यो संसारमै बसेर म भोग गर्न चाहन्छु, म हैन कृष्ण बन्न चाहन्छु ओके फाइन, ट्राई, मयूर पङ्ख राख्नु, बाँसुरी राख्नु फाइन, ट्राई हैन। भगवानले सबै स्वतन्त्रता दिनुभएको छ हैन। तर यो सबै नियमहरू हैन, यो चराचर यो संसारको यो जुन सबै नियमहरू चाहिँ फेरि भगवानले बनाउनु भएको छ। सो हामी त्यो भगवानले बनाएकै डोमेनभित्र बसेर हाम्रो स्वतन्त्रता युज गरिरहेको छौँ हैन। सो सिन्स हामीले भगवानले नै बनाउनु भएको, भगवानकै अन्तरङ्ग शक्ति, बहिरङ्ग शक्ति, तटस्थ शक्तिभित्र नै बसेर हामीहरू कार्य गर्नुपर्ने भएकोले हैन, एक किसिमले हामी भगवानको अधीनमा पनि छौँ, तर भगवानले स्वतन्त्रता दिनुभएको छ कि यो भगवानको शक्तिहरूलाई कसरी प्रयोग गर्ने हामीले हैन, त्यसलाई राम्ररी प्रयोग गर्ने कि दुरुपयोग गर्ने, त्यो पनि भगवानले हामीलाई स्वतन्त्रता दिनुभएको छ। त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेर्ने हो भने भगवानले हाम्रो हैन, भगवानले पूर्ण अधीनमा राख्नुहुन्न हैन। सो चोइस इज आवर्स हैन, चोइस इज आवर्स। र हजुरको जुन दोस्रो प्रश्न छ, दोस्रो प्रश्नमा के भन्नु भने, फर्दर मोर आई वुड लाइक टु नो इन दिस वर्ल्ड अफ गड म्यानुफ्याक्चरिङ एन्ड गड फियरिङ पिपल हाउ क्यान वी बिकम गड लभिङ। सो मैले यो सायद यो अघिको एन्सरमै हजुरको एन्सर पनि आउँछ होला। हजुरले भन्नुहुन्छ कि धेरै जसो यो
भगवान बन्ने जुन साधु महात्माहरूको अहिले जुन प्रचलन आइरहेछ, आई एम गड भनिदिने, अनि आएर नाना थरीको किसिमको एक्टिभिटीहरू होइन, भगवान जस्तो किसिमको बनेर फेरि होइन, मैले भने अस्ति पनि भनेको थिएँ नि, मलाई यस्तो व्यक्तिहरू जो म भगवान हुँ भनेर भन्ने व्यक्तिहरू भन्दा पनि त्यो भगवान हुँ भन्ने व्यक्तिहरू कहाँ गएर होइन पूजा गर्ने, आफूलाई समर्पण गर्ने मान्छेहरू देखेर मलाई अचम्म लाग्छ। होइन, कसरी गर्न सक्यो मान्छेहरूले? कस्तो बुद्धि यो कस्तो खालको बुद्धि नै छैन होइन, कस्तो खालको भ्रम यो होइन। किनभने होइन, भगवानको अवतारहरूको बारे त शास्त्रले बताउनुपर्छ नि, शास्त्रले बताउँछ होइन। महात्मा हो कि होइन होइन, यो ढोङ्गी हो कि यो भगवान हो कि के हो, यो छुट्याउन नसक्ने भनेपछि त मान्छेहरू त अल्पज्ञानी भए, मूर्खहरू भए होइन। त्यो चाहिँ मलाई अचम्म लाग्थ्यो होइन। र भगवानले कहिले पनि हामीलाई जबरजस्ती गर्नुहुन्न, त्यही भएर हामी भगवानसँग डराउनु पर्ने हामी कुरै छैन। सो गड म्यानुफ्याक्चरिङ, गड फियरिङ भन्ने शब्द नै छैन होइन। यदि भगवान भनौँ न, भगवान श्री कृष्ण भन्नुहुन्छ होइन, अहम बीज प्रदाः पिता होइन, अहम बीज प्रदाः पिता। अब उहाँले भनौँ न, आई एम द सिड गिभिङ फादर होइन। सो भगवान सबैको परम पिता हुनुहुन्छ। सो कुन चाहिँ पिताले आफ्नो बच्चाहरू सन्तानहरूलाई चाहिँ होइन दुःख दिन्छन्? दिँदैन नि। सो भगवानसँग डराउनु पर्ने हाम्रो अवस्था नै छैन। तर कहिलेकाहीँ हामीलाई गड फियरिङ भनेर कहिलेकाहीँ प्रसङ्गहरू आउन सक्छ। किन भन्दाखेरि कहिलेकाहीँ हामी बदमासी गऱ्यौँ भने भगवानले हामीलाई राइट ट्र्याकमा ल्याउनको लागि कहिलेकाहीँ तर्साउनुहुन्छ होइन, तर्साउनुहुन्छ, तर नट आउट अफ लाइक हेट्रेड बट आउट अफ लभ होइन। सो होइन, शास्त्रमा यो पनि लेखिएको छ होइन, हामी जति इच्छुक छौँ नि भगवान प्रति जानको लागि, भगवान होइन समक्ष जानको लागि, भगवान त्योभन्दा 1000 गुणा बढी होइन इन्ट्रेस्टेड हुनुहुन्छ होइन। सो नारद मुनिले भन्नुभयो एकचोटि, एकदम राम्रो प्रसङ्ग छ यो। नारद मुनिले के भन्नुभयो भन्दाखेरि, एकजना मलाई जहाँसम्म लाग्छ, मैले जहिले पनि त्यो नाम बिर्सिन्छु र सन्तोष भन्ने नाम प्रयोग गर्छु होइन। त्यो नामसँग हामी सम्बन्ध नराखौँ, नाम अर्को पनि हुनसक्छ। त्यसमा एउटा के भनेको छ भने, एउटा सन्तोष भन्ने व्यक्ति थियो, म चाहिँ सन्तोष भन्छु होइन। सो अर्को नाम अर्कै छ जस्तो लाग्छ मलाई। र नारद मुनिले चाहिँ भगवान विष्णु कहाँ गएर भेट्न जानुभएको थियो, वैकुण्ठमा जानुभएको थियो। र वैकुण्ठमा जाँदाखेरि भर्खर यो मर्त्य लोकबाट होइन, मर्त्य लोकबाट ऊ चाहिँ फर्केको थियो नारद मुनि चाहिँ। र उहाँले चाहिँ भगवान विष्णुलाई गएर भन्नुहुन्छ कि अरे बाफ्रे, यो मर्त्य लोकमा भनेको मिडल प्लानेट हाम्रो यो अर्थ प्लानेटहरू होइन, यो संसारमा त होइन मान्छेहरू पुरा दुखी छन् होइन, एकदम आजित छन्, उनीहरू सफरिङ होइन, क्लेशहरू छन्, दुःख छन्, के गर्ने होइन। अनि त्यहाँबाट अनि के गर्नु पर्यो त भन्दाखेरि, हजुरले त्यो प्राणीहरूलाई किन फिर्ता ल्याउनुहुन्न वैकुण्ठमा? वैकुण्ठ भनेको त कुण्ठ नहुने, दुःखै नहुने ठाउँ होइन, यो ठाउँमा किन ल्याउनुहुन्न? उहाँहरूलाई किन त्यहाँ सडेर बस्न दिइरहेको भनेर भन्नुहुन्छ होइन। भन्नुहुँदाखेरि भगवान विष्णुले के भन्नुहुन्छ, गजबको कुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म त चाहन्छु त्यो सबै प्राणीहरू यहीँ आओस्, म कहाँ आओस्, वैकुण्ठमा आओस्, मसँग बसोस् होइन। सामिप्य, सालोक्य, सारूप्य, सार्स्ती भनेको भगवानको सँग बस्ने, सामिप्य होइन, सारूप्य भगवानको जस्तै रूप होइन, क्षय नहुने शरीर प्राप्त हुने, सच्चिदानन्द विग्रह जस्तै भगवानको जस्तै 4 हाते रूप, विष्णु रूप प्राप्त हुने होइन। सालोक्य भगवानकै लोकमा बस्न पाउने होइन, भगवानले जुन फेसिलिटी प्राप्त गर्छ त्यहीँ रहने। र शास्त्री भगवानको जस्तै धन सम्पत्ति हुने। म त चाहन्छु होइन सबैलाई, तर उनीहरू नै आउन चाहँदैन। नारद मुनिले हाँस्नुहुन्छ, भन्नुहुन्छ, कहाँ के कुरा गर्नुभएको, उनीहरू किन चाहँदैन? सो भगवान विष्णुले भन्नुहुन्छ, तिमी आफै गरेर ट्राई गर होइन। ओके, नो प्रब्लम, लेट मी ट्राई। र आउनुहुन्छ, ऊ सन्तोषको घरमा आइपुग्छ होइन, एकजना, लेट मी ट्राई होइन। जस्तै भात पाकेको छ कि छैन भनेर हेर्नलाई एउटा सीता चेक गरे पुग्छ, सबै सीता चेक गर्नु पर्दैन नि। त्यस्तै गरिकन एउटा स्याम्पल लिनुभयो, यो भौतिक संसारमा एउटाको घरमा आउनुभयो र स्याम्पल लिनुभयो सन्तोष। र सन्तोष चाहिँ अलमोस्ट लाइक अबाउट 70 वर्षको उमेरको थियो होइन, बुढो हुनुहुन्थ्यो। र नारद मुनि हुनु, ओइ नारद मुनि, ओ हो जय हो, मैले हजुरको दर्शन पाएँ, जय हो भनेर एकदम खुसी हुनुभयो। नारद मुनिलाई चिन्नुभयो उहाँले होइन, सायद उहाँले शास्त्रहरू पढ्नुभएको थियो होला। अनि उहाँले भन्छ, सन्तोष, म तिमीलाई लिन आएको हो। कहाँ जाने नारद मुनि भन्दाखेरि, वैकुण्ठ जाने, जाऊँ होइन, भगवान विष्णु कुरिराख्नु भएको छ तिम्रो लागि भन्नु। अच्छा, भगवान मेरो लागि कुरिराख्नु भएको छ, ठिक छ, म एकछिन, मलाई 10 मिनट दिनुहोस्, म लुगाहरू प्याक गर्छु होइन, सुटकेस प्याक गर्छु भन्नुभयो। सो अनि नारद मुनिले के भन्नुभयो भने, होइन, त्यो ठाउँमा तिमीलाई सुटकेस लिएर जानु पर्दैन होइन, र तिम्रो यो शरीर पनि तिमी छोडिदिने, तिमी दिव्य शरीर प्राप्त गर्ने अनि जाने भन्नासाथ सन्तोषले त बुझ्यो, म त मर्न लाएँ भनेर होइन, मृत्यु होइन,
त्यो जरुरी छ भन्ने कुरो बुझ्यो। अनि त्यो सुन्ना साथ उसले के भन्यो, सन्तोषले के भन्यो भने हेर्नुहोस् न नारद मुनि के कुरा गर्नुभएको, भर्खर त नाति पाएको होइन होइन मेरो बुहारीले नाति पाएछ, त्यो नातिसँग यसो 2-4 वर्ष खेलौँ न, फेरि उनीहरू पनि बिजी छन् बिजनेसमा होइन, र उनीहरू पनि जान्छन्, मैले नहेरे कसले हेर्छ नातिलाई। नारद मुनि हात जोडेर होइन, नारद मुनि लौ न बरु हजुर 2-4 वर्षपछि आउनुहोस्, 10 वर्षपछि आउनुहोस्, अनि म जान्छु भनेर। अनि त्यहाँबाट नारद मुनिले सोच्यो ठिकै छ नि त, बिचराले इच्छा गरेको सही कुरो हो होइन। अब 10 वर्ष भनेको त ट्रान्सेन्डेन्टल टाइमिङमा त इट्स नट अ लङ टाइम, ओके भनेर उहाँ जानुभयो। र 10 वर्षपछि फर्केर आउनुभयो नारद मुनि। आउँदाखेरि घरमा हेर्छ सन्तोष छैन होइन। अनि उहाँको दिव्य दृष्टिले हेर्नुभयो, सन्तोष त मरेछ होइन, सन्तोष त मरिसकेछ। अनि सन्तोष मरेर होइन फेरि जन्म भएछ, र जन्म हुँदाखेरि के भएर जन्मेछ, कुकुर भएर जन्मेछ। र त्यो घरमा होइन सन्तोषको आफ्नो घरमा त्यो घरमा आसक्ति भएको कारणले गर्दाखेरि त्यो कुकुर भएर फेरि त्यही घरमा आएछ होइन, घरमा आएछ। अनि त्यहाँबाट नारद मुनिले देख्नुभयो, ओइ सन्तोष तिमी त कुकुर भएछौ, हो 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 होइन। सन्तोष चाहिँ अब बोल्न जानेन, अब भुकिरहेछ। नारद मुनिले भने, अनि उसले के भन्छ, कुकुरको रूपमा बसेर के भन्छ होइन, नारद मुनि म कुकुर भएर के भयो त, मेरै छोरोकै घरमा छु त होइन। सो अनि नारद मुनिलाई त अचम्म लाग्छ। उसले भन्छ है कहाँ कुकुर भएर बसिरहेको, जाउँ अब भगवान् विष्णुका जाउँ, वैकुण्ठ जाउँ भनेछ। अनि उसले के भन्छ, वाउ वाउ वाउ, अब कुकुर भाषामा भन्छ कि नारद मुनि होइन मेरो छोरा त धनी भएछ होइन, ऊ त धेरै बिजी हुन्छ, बुहारी पनि बाहिर जान्छ, यो गरेछ होइन, नाति पनि ठुलो भयो बाहिर जान्छ, घरमा कोही पनि हुँदैन, चोर आयो भने के गर्ने होइन, चोर आयो भने के गर्ने होइन, त्यही भएर तपाईँ के गर्नुहोस् होइन 5 वर्षपछि आउनुहोस् होइन, अनि म तपाईँसँग जान्छु भनेछ। अनि नारद मुनि कस्तो पागल मान्छे, कुकुरको शरीर प्राप्त गरेर चाहिँ जान्न भन्छ, ल ठिकै छ 5 वर्षपछि आउँछु। फेरि 5 वर्षपछि आउँदाखेरि फेरि सन्तोष कुकुरबाट पनि मरिसकेछ होइन, कुकुर शरीरबाट पनि मरेछ। यसो दिव्य दृष्टि फैलाएर हेरेको त होइन सर्प भएछ, र त्यही घरमै रहेछ आसक्तिको कारणले गर्दा होइन, सर्प भएर बसेछ। अनि ओइ सन्तोष तिमी त सर्प भएछौ, सर्प बोल्न सक्दैन, जिब्रो फुरफुर गरेछ, सर्प भएर के भयो त होइन, मेरै छोरोको घरमा त छु नि होइन। त नारद मुनिले सोच्यो, अरे बापरे यो त कस्तो आसक्ति हो, कस्तो आसक्ति, एउटा सानो परिवारमा कस्तो आसक्ति, यस्तो परिवारमा बसेर भगवान्लाई छोडेर यस्तो ठाउँमा बसिरहेछ, वैकुण्ठ छोडेर यस्तो दुखालय अशाश्वतममा बसिरहेछ, दुखालयमा बसिरहेछ। नारद मुनिले त के सोचेछ, यो त भएन भयो, यसलाई त ठिक पार्नु पर्यो होइन भनेर अनि त्यो सर्प भएको ठाउँमा उसको छोरोलाई बोलाएछ होइन, आफ्नो भेष बदलेर, बाबु यहाँ त सर्प आएछ र तिम्रो छोरोलाई डसेर म होइन मार्छ यसले भनेर होइन देखाएछ। साँच्चीकै होइन त्यो छोरो त यत्रो लौरो लिएर आयो होइन, लट्ठी लिएर आएर पुरै सर्पलाई हान्न थाल्यो होइन। त सर्प भन्छ, बाबु सन्तोष म तेरो बाउ होइन, म तिम्रो बाउ, मलाई नमार होइन, म तिम्रै राम्रोको लागि आएको। अब के बुझ्थ्यो त्यो सन्तोषले होइन, जब पिटेछ मर्ने अवस्था भएपछि अनि त्यहाँबाट उसले बुझ्यो कि यो मेरो छोरो होइन रहेछ अब होइन, यो शरीर नै नमिलिसक्यो, यो भएन भनेपछि अनि नारद मुनिलाई बल्ल भनेछ कि नारद मुनि अब म तयार छु लानुहोस् भनेर भनिन्छ होइन। सो भनेको मतलब होइन कहिलेकाहीँ हामीहरू होइन यो संसारमा यस्तो किसिमले आसक्त हुन्छ कि हामी भगवान्का जान चाहँदैनौँ होइन, हामीहरू भगवान्का जान चाहँदैनौँ। र यो सबै के हुन्छ भन्दाखेरि भगवान्प्रतिको जुन अज्ञान छ हामीमा होइन, त्यसले गर्दाखेरि हामीहरू जान चाहँदैनौँ। ओके हामी यहाँ त अचम्मको कुरो भएछ त, यो प्रश्नहरू सबै कता गए नै थाहा भएन मैले है। ओके सो एनिवे होप आई हेभ एन्सर्ड होइन। सो यहाँ हाम्रो नारायण प्रसाद प्रभुले पनि यहाँ हाम्रो धीरज भाइले सोध्नुभएको के अरे होइन। सो धीरज भाइ धेरै धेरै धन्यवाद। मैले अघि त्यो प्रश्नको रेफरेन्स नै मैले भेटिनँ होइन। सो त्यही भएर एनिवे होप आई हेभ एन्सर्ड युर क्वेसन होइन। सो किनभने गड इज नट फियरिङ, गड क्यानट बी म्यानुफ्याक्चर्ड, गड इज नट फियरिङ, गड इज लभिङ
हैन भगवानले हामीलाई प्रेम गर्नुहुन्छ हैन र प्रेमपूर्वक हामीलाई बोलाउनुहुन्छ तर हामी जान चाहदैनौँ के गर्नु हैन ओके सो हाम्रो नारायण प्रभुले चाहिँ हाम्रै प्रश्न गर्नुभएको छ उहाँले के भन्नुहुन्छ उहाँको सधैँ चाहिँ दुईटा प्रश्न छ एउटा के भन्छ मैले जब च्यान्टिङ गर्न थाल्छु तब आँखाबाट आँसु आइरहन्छ र हाई पनि आइरहन्छ आजकल त धेरै मात्रामा त्यस्तो हुन्छ निन्द्रा लागेर त्यस्तो भएको भने होइन यो के कारणले हुन्छ त सो यस्तो छ जब गर्दाखेरि निन्द्रा लाग्नु हैन हाई आउनु यो एकदम स्वाभाविक हो हैन जस्तै जयपताका स्वामी गुरु महाराजलाई पनि हामीले प्रश्न गरेको थियौँ र उहाँले चाहिँ उत्तरमा यही भन्नुभयो कि हैन जप गरेपछि सबभन्दा पहिला जपको रिजल्ट के हुन्छ भने मन शान्ति हुन्छ जब मन शान्त हुन्छ तपाईलाई के हुन्छ निद्रा आउँछ हैन किनभने अशान्त मन कहिले पनि निदाउन सक्दैन हैन तर जब तपाईलाई जप गर्नुहुन्छ तपाईको मन शान्ति हुन्छ र तपाईलाई निद्रा लाग्छ सो तपाईलाई हाई आउने एकदम स्वाभाविक हो तर जप गर्नुको उद्देश्य निदाउनु होइन हैन किनभने जपले तपाईलाई निद्रा भन्दा पनि धेरै माथिको चीज दिन सक्छ मन शान्ति भन्दा पनि धेरै माथिको चीज दिन सक्छ त्यही भएर कन्टिन्यू गर्नुस् तपाईलाई अब एकदम निद्रा लाग्छ तपाईलाई असह्य हुन्छ भने तपाई हिडेर पनि गर्न सक्नुहुन्छ उठेर पनि गर्न सक्नुहुन्छ हैन त्यस्तो किसिमले चाहिँ तपाईले जप गर्न सक्नुहुन्छ सो तर किन भन्दाखेरि जपले तपाईलाई दिन सक्ने जुन रिजल्ट छ त्यो निद्रा भन्दा धेरै माथिको चीज भएकोले गर्दाखेरि निदाएर मात्रै नबस्नुस् चित्त नबुझाउनुस् ल र त्यस्तै गरिकन सेकेन्ड क्वेशन तपाईले सोध्नुहुन्छ मानिसको देहान्त पश्चात श्राद्ध पिण्ड तर्पण किन्नुको शास्त्रीय मत के होला जस्तो कपाल खौरनु सेतो कपडा लगाउनु केही खानेकुराहरू बाँड्नु इत्यादि प्रश्न हुन चाहन्छु ओके हुन त यो प्रसङ्गभन्दा बाहिरको कुराहरू छ तैपनि हैन ब्रिफली तपाईको क्वेशनलाई म एन्सर गर्छु हैन देहान्त पश्चात जुन श्राद्धहरू गरिन्छ पिण्डहरू दिइन्छ हैन अथवा उहाँको लागि कुनै किसिमको हैन उहाँको नाममा कुनै किसिमको हैन प्रसादहरू बाँड्नेदेखि लिएर सबै दानहरू दिने हैन यो सबै चिजहरू कपाल खौरिने यो सबै चिज गर्छु यो सबै चिजहरू पुण्यको कामहरू हो हैन पिण्ड भनेको भगवान विष्णुलाई चढाइएको हैन प्रसाद हो हैन र यो सबै चिज हामीले पितृलोकमा भएको हाम्रो आफन्तहरू हाम्रो पूर्वजहरूको लागि हामी चढाउँछौँ हैन किन भन्दाखेरि पितृलोक भनेको यमलोक हो हैन र यमलोकमा कहिलेकाहीँ भनौँ न केही कारणवश हैन पुण्य नपुगेर अथवा केही कारणवश चाहिँ हाम्रो पितृहरू त्यहाँ अड्केको हुन्छ हैन त्यो अड्केको पितृहरूलाई हैन हामीले उद्धार गर्नको लागि हैन प्रमोट गर्नको लागि हैन राम्रो असल शरीर प्राप्त होस् भन्नको लागि उहाँहरूको नाममा हामीले पुण्य गर्छौँ हैन र त्यो पुण्य उहाँहरूलाई नै ट्रान्सफर हुन्छ हैन र त्यो पुण्यले गर्दाखेरि उहाँहरूले चाहिँ हैन राम्रो शरीर प्राप्त गरोस् भन्नको लागि राम्रो फ्युचर प्राप्त गरोस् भन्नको लागि चाहिँ हामीहरूले यो पिण्ड दानहरू गर्नुपर्ने हो ओके यसको साइन्स चाहिँ यही छ ओके सो दिस इज द ब्रिफ एकदम ब्रिफमा यो एन्सर चाहिँ यही हुन्छ हैन ओके ओके सो यहाँ अर्को प्रश्न गर्नुभएको छ गौरव शर्माजीले हैन एकदम रोचक प्रश्न रहेछ यो दिस इज भेरी फेमस यो प्रश्नलाई मैले जहाँसम्म लाग्छ आई थिंक एउटा के जाकिर नायक हैन जाकिर नायक भन्ने चाहिँ एउटा मुस्लिम छ हैन मुस्लिमहरुको एकदम इस्लाम धर्मको एकदम विद्वान भनेर मान्ने गरिन्छ उसले पनि यो यसलाई एकदम प्रयोग गर्छ हैन र प्रयोग गरेर चाहिँ मूर्ति पूजा गलत हो भन्ने किसिमको प्रमाण उसले दिने गरेको छ र जाकिर नायकको चाहिँ के भन्दाखेरि हजुरहरूले पनि हेर्नुभएको होला यो हैन धेरै जसो उसले प्रेजेन्ट गरेर हुन्छ यो हिन्दू मुस्लिम क्रिस्चियनिटीहरुमा को बेस्ट भन्ने किसिमको उसले चर्चाहरू गरिरहेको हुन्छ र जाकिर नायकसँग हाम्रो इस्कनको भक्तहरूले पनि उहाँले मतलब डिबेट गर्नको लागि बोलाउनु भएको थियो हैन मुम्बईको भक्तहरूले चौपाटीको मन्दिरको भक्तहरूले बोलाउनु भएको थियो तर जाकिर नायकले चाहिँ के भन्नुभयो भने हुन्छ आउनुस् भनेर भन्नुभयो तर हामीले चाहिँ के कन्डिसन राखेको थियो भने हैन तिम्रो स्थानमा हैन हाम्रो स्थानमा
हैन हामीहरूले भनेको स्थानमा आउनुपर्छ तपाईको स्थानमा आउँदैन किन भन्दाखेरि हामीले के कुरा पत्ता लगायो भन्दाखेरि जाकिर नायकको चाहिँ जुन उसले जुन सेटअप गरेको छ आफूले जुन जुन अडियन्सहरु आएर जुन सेटअप गरेको छ उसको पुरा टिम बसेको रहेछ अनि टिम बसेर चाहिँ त्यहाँ के गर्दै रहेछ भने जुन भिडियोहरु सुट गर्छ नि त्यो त्यो जुन जुन ठाउँमा चाहिँ इस्लामलाई जुन भनौं न डिबेट गरेर जुन इस्लाम भन्दा अरु रिलिजनहरु अरु पोइन्टहरु बेटर छ भनेको छ त्यो चाहिँ पुरै एडिट गरिदिँदै रहेछ हैन त्यो कट अफ नै गरिदिँदै रहेछ सेन्सर गरिदिँदै रहेछ हैन त्यो किसिमले गर्दाखेरि चाहिँ हैन हामीले चाहिँ आउनुस् हैन अरुहरुको सेटअपमा गरौँ भनेर भन्दाखेरि उहाँले मान्नु भएन ओके एनीवे सो यो यसमा के भनेको छ भने इन हिन्दुइजम यजुर्वेद हैन 32:3 इट इज सेड दैट न तस्य हैन प्रतिमा अस्ति देयर इज नो इमेज अफ हिम हैन भगवानको प्रतिमा छैन भनेर हैन यो प्रसंग राखिएको छ व्हाई डू हिन्दूज देन हैव द पिक्चर अफ गॉड एन्ड टेम्पल्स एन्ड होम्स हैन भगवानको पिक्चर अथवा भगवानको अर्च मूर्तिहरु किन बनाइएको त व्हाट इज द रिजन बिहाइन्ड इट भनेर सोध्नु भएको छ गौरवजी त मलाई एकदम खुसी लाग्यो हैन मलाई जहाँसम्म लाग्छ तपाईले यो यजुर्वेद पुरै पढ्नु भइसक्यो हैन शास्त्र पढ्नु भइसक्यो जस्तो लाग्छ तर मलाई दुःख कहाँ लाग्छ भन्दाखेरि मलाई शंका कहाँनिर लाग्यो भन्दाखेरि कतै तपाईले यो श्लोक मात्रै त थाहा छैन यजुर्वेदको कि पूर्ण रूपमा थाहा छ यजुर्वेद ओके सो हाम्रो चारवटा वेद छ हैन चारवटा वेद छ र यो जाकिर नायकलाई पनि मेरो एउटा के प्रश्न छ भन्दाखेरि उसले यजुर्वेदलाई मात्र किन कोट गर्छ उसले भगवत गीतालाई कोट गर या वेदैलाई कोट गर्ने भने सामवेदलाई कोट गर किनभने सामवेदमा भगवानको प्रतिमाको कुरा गरिएको छ भगवानको साकार रूपको पनि त्यहाँ चर्चा गरिएको छ तर त्यसलाई चाहिँ फेरि कोट गर्दैन हेर्नुस् न हैन किन भन्दाखेरि हाम्रो के हुन्छ भने हाम्रो उद्देश्य के हुन्छ भने परम सत्य थाहा पाउनु भन्दा हैन हामी के प्रुभ गर्न चाहन्छौं त्यो भेट्टाउने हाम्रो इन्टेन्सन के हुन्छ हैन परम सत्य के हो हैन वेद शास्त्रहरु किन दिएको परम सत्य बुझ्नको लागि दिएको हैन तर हामीहरु के गर्छौं हामीलाई के प्रुभ गर्न मन लाग्छ हैन जस्तै एकजना ब्रह्मकुमारीको बहिनी आउनु भएको थियो मेरो अफिसमा र उहाँहरु आएर चाहिँ के भन्नुभयो भने तपाई भगवानलाई कृष्णलाई भगवान मान्नुहुन्छ हैन भनेर प्रश्न गर्नुभयो अनि मैले भने होइन हामी मान्दैनौं भनेर भने ल तपाई त कृष्णको पूजा गर्नुहुन्छ भने हो किनभने कृष्ण भगवान हुनुहुन्छ त्यही भएर पूजा गरेको अनि उहाँले भन्नु मैले त्यही त भनेको तपाईलाई कृष्णलाई भगवान मान्नुहुन्छ हैन भनेर भन्नु मैले हामी मान्दैनौं कृष्ण भगवान हुनु भएकोले हामी पूजा गरेको किन भन्दाखेरि मान्ने भनेको मैले मान्ने र नमान्नेमा हैन कृष्ण भगवान हुने हो र हैन त्यही हाम्रो यो मिस्टेक नै हामी के गर्छौं भने म मान्छु त्यही भएर भगवान होइन शास्त्रले बताउँछ त्यही भएर भगवान किनभने शास्त्रले हामीलाई के दिन्छ भन्दाखेरि हैन वास्तविकता के हो त्यो बताउँछ र शास्त्र यदि बुझ्नको लागि हामीसँग पूर्ण ज्ञान हुनुपर्छ हामीसँग शास्त्रको पूर्ण ज्ञान हुनुपर्छ यजुर्वेदले मात्र पुग्दैन हैन ऋग्वेद पनि पढ्नुस् अथर्ववेद पनि पढ्नुस् र सामवेद पनि पढ्नुस् नाउ हैन अथर्ववेद कर्मकाण्डसँग कनेक्टेड छ यजुर्वेद भगवानको निराकार शक्ति भगवानको एक्सटर्नल एनर्जीसँग सम्बन्धित छ हैन सो भगवानको एक्सटर्नल एनर्जी भगवानको निराकार शक्ति भगवानको ब्रह्म हैन ब्रह्म एनर्जीलाई उले व्याख्या गर्छ भनेपछि सामवेदले भगवानको साकार रूपलाई हैन एक्सप्लेन गर्छ सो एउटा श्लोक छ श्रीमद् भागवतममा तपाईले हेर्न सक्नुहुन्छ ब्रह्मेति परमात्मेति भगवानेति त भगवानको तीन पर्सपेक्टिभमा तीन हैन दृष्टिकोणबाट भगवानलाई हामी हैन पहिचान गर्न सक्छौं के भनेको छ ब्रह्मेति परमात्मेति भगवानेति हैन सो ब्रह्मेति भनेको भगवानको सृष्टिको जुन कम्प्लिट सृष्टि इन द होल हैन भगवानको यो भौतिक सृष्टि छ त्यो सृष्टिलाई पूर्ण रूपमा बुझेर जुन हामी ज्ञान योगबाट गर्न सक्छौं ज्ञान योग प्र्याक्टिस गरेर जुन भगवानको सृष्टि छ त्यो सृष्टिलाई हामीले प्रयोग गरेर हामी ब्रह्म रूपलाई हेर्न सक्छौं यजुर्वेदले चाहिँ ब्रह्म रूपलाई हैन मतलब पोइन्ट गरेर के भन्छ भने भगवानको हैन प्रतिमा छैन भनेको सो भगवानको जुन ब्रह्म साक्षात्कार हैन ब्रह्म रूपमा हेर्ने हो भने भगवानको प्रतिमा छैन हैन त्यस्तै गरिकन हैन शास्त्रले भन्छ परमात्मेति भगवानको यो परमात्मा साक्षात्कार केबाट गर्न सकिन्छ ध्यान योगबाट गर्न सकिन्छ हैन ध्यान योग प्र्याक्टिस गरेर भगवानको परमात्मा साक्षात्कार गर्छ सो परमात्मा के भनेको छ हैन तपाईले हेर्नु भयो भने परमात्मा हाम्रो थम साइजको हुन्छ हैन बुढियाउलाको साइज हुन्छ भनेको 2 इंच 2.5 इंचको हुन्छ र सबैको हृदयमा वास हुन्छ सर्वस्य चाम हृदय सन्निविष्टो हैन सबैको हृदयमा हैन भगवानको परमात्माको वास हुन्छ
2.5 हैन कमलको फुल हुन्छ उहाँको ब्याकग्राउन्ड अरेन्ज कलरको हुन्छ एफल्जेन्स हैन सूर्योदय अथवा सूर्यास्तको जुन कलर हुन्छ त्यस्तै किसिमको कलर हुन्छ उहाँ स्माइल गरेर राख्नु भएको छ एकदम हसिलो चतुर्भुज रूपमा हुनुहुन्छ परमात्मा हैन उहाँको सुनको मुकुट हैन अनि बेल्ट हैन कम्मरमा बेल्ट हुन्छ पिताम्बरको धोती हैन अनि ब्लुइश रेडिश खालको उहाँको हैन स्किन कलर यो सबै वर्णन गरिएको छ यदि परमात्मा साक्षात्कार गर्ने हो भने र त्यस्तै गरिकन भगवान इति हैन भगवानको साकार रूपको तपाईँ साक्षात्कार गर्नुहुन्छ भने त्यसको वर्णन कृष्णस्तु भगवान स्वयं हैन भगवान श्री कृष्ण नै भगवानको असली रूप हो हैन भगवानको विभिन्न रूपहरू छन् विभिन्न हैन विस्तार छन् अवतारहरू छन् यो सबै व्याख्या गरिएको छ हैन तर हाम्रो समस्या के हो हैन हामीले के प्रुभ गर्न मन लाग्छ भगवान निराकार ओके नो प्रब्लम हैन श्लोक ल्याउनुस् यस्तै श्लोक ल्याउनुस् प्रुभ गर्नुस् हैन भगवान साकार श्लोक ल्याउनुस् गर्नुस् तर होइन भगवानको यो तिनटै एस्पेक्टलाई जसले बुझेको छैन उसले भगवानलाई बुझेको छैन हैन ओके सो थ्याङ्क यू भेरी मच गौरवजी तपाईले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो हैन दिस इज भेरी गुड क्वेसन हैन धेरैको मनमा यो ऊ पनि भइरहेको हुनसक्छ ओके सो शुभमजीले पनि आज पनि प्रश्न गर्नुभएको छ धेरै धेरै धन्यवाद शुभमजी हैन यु आर वाचिङ दिस क्लास हैन यसमा के भन्नुभएको छ भन्दाखेरि विश यू अल अ भेरी ह्याप्पी न्यू इयर 2077 हैन 2077 सालको तपाईलाई नववर्षको शुभकामना हुनुभएको छ हजुरलाई पनि र समस्त भक्तहरू जसले हेरिराख्नु भएको छ र पछि हेर्नुहुन्छ उहाँहरूलाई पनि यो नयाँ वर्षको शुभकामना हुन त यो नयाँ वर्ष जस्तो लागेको छैन सबैलाई किनभने लकडाउनको कारणले होला सायद रमाइलो एकदम सेलिब्रेसन गर्न नपाएको कारणले गर्दाखेरि होला तर नयाँ वर्ष इज अलवेज हैन नयाँ उमङ्गसँग आएको हुन्छ नो प्रब्लम घरमै बसेर हुन्छ के गरेर हुन्छ र मलाई त जहाँसम्म लाग्छ when you become spiritual then this lockdown is not a big problem हैन स्पिरिचुअल यदि तपाईँ हुनुहुन्छ आध्यात्मिक तपाईँको ज्ञान तपाईँको रुचि छ भने आई डोन्ट थिङ्क दिस लकडाउन मेक्स एनी डिफरेन्स हैन किनभने मलाई चाहिँ के फिल भएको छैन आई एम स्टिल फिलिङ दिस इज सच अ नाइस न्यू इयर 2077 no any interrogation from my side today. Want to say you please obey the basic protective measures against this disease. This life is 100% our responsibility. Thanks. हुन्छ शुभमजी मलाई एकदम खुसी लाग्यो आज प्रश्न सोध्नु भएको होइन रहेछ हजुरले चाहिँ नयाँ वर्षको शुभकामना दिनुभएको रहेछ र साथसाथै हैन र यो घरमा बसेर हामीले जुन लकडाउनको समयमा हामीले जुन यो रोग फैलिन कोरोना भाइरसको जुन रोग छ अहिले महामारीको रूपमा आएको छ त्यो रोगलाई फैलाउनबाट हामी बचाइरहेछौँ हैन र त्यसको लागि हो हामी यो गर्न एकदम जरुरी छ हैन किन भन्दाखेरि भगवानले पनि के भन्नुभएको छ भने गॉड हेल्प्स देम हैन हेल्प्स दोज हु हेल्प्स देमसेल्फ हैन जसले आफूलाई मद्दत गर्छ आफ्नोलाई रक्षा गर्छ भगवानले त्यस्तोहरूलाई रक्षा गर्छ भनेको छ सो मतलब यो होइन कि हामीहरू अन्धाधुन्दा केयर फ्री भएर गएर भगवानले हामीलाई बचाउँछ भनेर नो गॉड इज नट इन्ट्रेस्टेड इन द्याट हैन र यो जुन कोरोना भाइरसदेखि लिएर सबै चिजहरू जे पनि संसारमा भइरहेछ यो सबै हैन भगवानकै यसमा डेफिनेटली लाइक देयर इज सम मिनिङ देयर इज समथिङ इन दिस हैन सो यस्तो समयमा यस डेफिनेटली हामीले चाहिँ हामी वी हेभ टु बी भेरी केयरफुल हैन हामीले प्रिकसनहरू लिनुपर्ने हुन्छ हैन र हामीले चाहिँ अरूहरूलाई हेल्प गर्नुपर्ने हुन्छ र हामीले सोशल रेस्पोन्सिबिलिटी हैन दिस इज आवर सोशल रेस्पोन्सिबिलिटी एउटा मानव जातिलाई नै हैन यो जीवहरू सबै संसारलाई नै बचाउनु पर्ने यसमा एउटा कुराहरू आउँछ र यसमा लकडाउनको साथसाथै मेरो एउटा चाहिँ तपाईले जुन भन्नुभयो जुन प्रिकसन हैन मिची हात धुने हातचिउ गर्दा कुइनाले गर्ने अब फोन गर्दा गर्दा हामीलाई कण्ठ भइसकेको छ हैन यो अनि त्यसपछि सोशल डिस्टेन्सहरू राख्ने भेट्नै पर्यो भने पनि 1-2 मिटरको डिस्टेन्सहरू राख्ने हैन सकभर घरमै बस्ने बाहिर नजाने दिज आर लाइक वन्डरफुल प्रिकसन्स हैन यो रोग लाग्नुबाट हामीलाई प्रिकसन्स तर मेरो एउटा हजुरहरूलाई के सल्लाह छ भने यो सबै गर्नुभन्दा पनि अझै ठुलो प्रिकसन एउटा छ त्यो ठुलो प्रिकसन के हो भन्दाखेरि हजुरहरूलाई म एउटा के सल्लाह दिन्छु भने शाकाहारी बन्नुस् हैन यो जुन रोगहरू आइरहेको अधिकांश भनौँ न हाम्रो शङ्काहरू अब अहिलेसम्म प्रुभ त भएको छैन हुन त यो बाहेक अरू सबै फ्लूहरू भाइरसहरू म्याक्सिमम हैन जनावरबाट आएको छ हैन जनावरहरूबाट आएको छ र जनावरको मासु खानाले हैन उनीहरुमा भएको रोग हामीमा सर्छ
हैन। र हाम्रो मनुष्यहरूको इम्युन सिस्टम जनावरको जस्तो छैन, जनावरको जति बलियो छैन हैन। त्यही भएर तपाईँको कुकुरलाई लाग्ने, कुखुरालाई लाग्ने, सुँगुरलाई लाग्ने रोगहरू हामीलाई सजिलै लाग्न सक्छ। हाम्रो इम्युन सिस्टम लो छ उनीहरूको भन्दा हैन। त्यही कारणले गर्दाखेरि म हजुरहरूलाई, यदि हजुरहरू आफ्नो बचाउ गर्न चाहनुहुन्छ, हाम्रो यो मानव समाजको यदि बचाउ गर्न चाहन्छौँ, हामी यस्तो कोरोना भाइरस आएर जस्तो आएर लकडाउनमा बस्न चाहँदैनौँ भने हामीहरू भेजिटेरियन हुनु एकदम जरुरी छ। किनभने कुनै पनि प्लान्ट बेस्ड डायटमा कुनै पनि बिरुवाको रोग मनुष्यलाई सर्दैन, कुनै पनि रोग सर्दैन मनुष्यलाई हैन। जस्तै शास्त्रमा पनि भनिएको छ, जीवो जीवस्य जीवानाम, यो वेदान्त सूत्रमा भनेको छ, जीवो जीवस्य जीवानाम। हरेक जीव हैन जीवित हुनको लागि, बाँच्नको लागि अर्को जीवमा निर्भीत हुनुपर्छ हैन, अर्को जीवमा निर्भर गर्नुपर्छ हैन। हो, हामी अर्ग्यानिक कम्पाउन्ड हामीले खानै पर्छ, अर्ग्यानिक तत्त्व खानको लागि हामीले अर्को जीवलाई खानै पर्छ। तर हरेक जीवको लागि के जीव खाने भन्ने चिज निर्धारित छ हैन। बाघले मासु खानै पर्छ, कुकुरले मासु खानै पर्छ हैन, तपाईँको बिरालोले मासु खानै पर्छ, बाख्राले घाँस खानै पर्छ, हर्बिभोर र कार्निभोर हैन, यो छ। तर मनुष्यहरूको तपाईँ चेक गर्नुभयो भने मनुष्यहरू पनि हर्बिभोर हो हैन, भेजिटेरियन हो हैन। मनुष्यहरू पनि भेजिटेरियन हो। हाम्रो एलिमेन्टरी कनाल, हाम्रो दाँतको बनोट, हाम्रो हैन पेटमा भएको पिएच हैन, एसिडिक अल्कालाइन हेर्ने हो भने हाम्रो हर्बिभोरसँग 100% मिल्छ, 100%। कार्निभोरसँग हाम्रो मिल्दैन। जस्तै हाम्रो स्मल इन्टेस्टाइन हाम्रो 20 फिटको छ, लामो हैन। तपाईँको गाईको, बाख्राको हेर्नुभयो भने 20 फिट 25 फिट लामो हुन्छ। तर कुकुरको, बाघको हेर्नुभयो भने 4-5 फिटको हुन्छ स्मल इन्टेस्टाइन, किनभने मासु छिटो बाहिर फ्याँक्नु पर्यो हैन। सो यस्तो किसिमले चाहिँ हैन हाम्रो हर्बिभोरसँग मिल्छ, हाम्रो भनेको भेजिटेरियन चिजहरूसँग मिल्छ। त्यही भएर हैन हामीले प्लान्ट बेस्ड डायटहरू खायौँ भने प्लान्टको डिजिज हामीलाई ट्रान्सफर हुँदैन, तर जनावरको डिजिज हामीलाई ट्रान्सफर हुन्छ। सो यो कोरोना भाइरस या यस्तै किसिमको अरू भाइरसहरू पनि, कुनै स्वाइन फ्लू, बर्ड फ्लू, म्याड काउ डिजिज, यसो तपाईँ नाम लिनुहोस् न हैन, कति चिजहरूले हङ्गामा गरेको छ, एचआइभी हैन, बाँदरबाट आएको भन्छ सबै हैन। दिस हेज लाइक कज्ड लाइक सो मच। सो यदि साँच्चीकै हैन हाम्रो शुभमजीले भन्नुभएको जस्तै यदि हामी साँच्चीकै प्रिकसन लिने हो भने यदि प्लिज बिकम भेजिटेरियन, दिस विल सेभ द म्यानकाइन्ड फ्रम सो मेनी डेन्जर्स न। थ्याङ्क यू भेरी मच शुभमजी, यो प्रसङ्ग ल्याउनुभयो तपाईँले। ओके, सो इट इज, आई एम भेरी ह्याप्पी टु सी माई नेम हियर हैन, रूपेश साक्यजी हैन। सो मेरै मितज्यू हुनुहुँदो रहेछ र उहाँले पनि एउटा प्रश्न गर्नुभएको छ, वेयर इज माइन्ड लोकेटेड इन आवर बडी, इज देयर एनी प्लेस? यस हैन, अफकोर्स माइन्ड इज भनौँ न हाम्रो फिजिकल भनेर हामी जुन चिजलाई पर्सिभ गर्छौँ, माइन्ड इज नन फिजिकल हैन, सटल हुन्छ। र सटल भएको कारणले गर्दाखेरि हाम्रो हृदयको एरियामा बस्छ हैन। इट लिभ्स इन द रिजन अफ आवर हार्ट, र हार्टबाट उसले आफ्नो प्रभावहरू फैलाउँछ र फैलाएर उसको फर्स्ट प्लेस हैन, उसको जुन कन्ट्रोल छ हैन, हाम्रो जुन सेन्सेसको त्यो कन्ट्रोल हाम्रो आज्ञा चक्रमा गर्छ, र आज्ञा चक्रबाट हाम्रो ब्रेनलाई गभर्न गर्छ, ब्रेनबाट हाम्रो सेन्सेसहरूलाई गभर्न गर्छ हैन। र हाम्रो सेन्सले लिएको जुन इनपुटहरू छ हैन, हाम्रो सेन्सेसहरूले लिने इनपुट पनि हैन हाम्रो ब्रेनमा जान्छ, ब्रेनबाट आज्ञा चक्रमा आउँछ, आज्ञा चक्रबाट माइन्डमा आउँछ हैन। यस्तो किसिमले चाहिँ हाम्रो माइन्ड सिचुएटेड हुन्छ। सो इफ यु वान्ट टु नो मोर अबाउट दिस, डेफिनेटली यु क्यान लाइक टेक्स्ट मी अर कन्ट्याक्ट मी हैन। सो हामीसँग अहिले टाइम नभएको कारणले गर्दाखेरि चाहिँ आई एम गिभिङ लाइक भेरी ब्रिफ एन्सर, ब्रिफ रिप्लाईहरू ल। ओके, सो सरिताजी यहाँ अर्को प्रश्न गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भने हामीले राम्रो गर्दा गर्दै पनि उसले नराम्रो भइराखेको हुन्छ। ओके, पनि उसले नराम्रो भइरहेको हुन्छ, किन होला प्रभुजी? हरे कृष्ण, धन्यवाद। ओके, इट्स भेरी डिफिकल्ट हैन। सो इङ्ग्लिसमा लेख्दाखेरि मेबी इङ्ग्लिसमै लेखेको राम्रो हुन्छ होला हैन। इफ यु राइट इन इङ्ग्लिस, म नेपालीमा उल्टा गरिहाल्छु, तर यो नेपालीलाई इङ्ग्लिसमा लेख्दा अलिकति गाह्रो हुन्छ। लेट मी ट्राई टु रिड इट अगेन। हामीले राम्रो गर्दा गर्दै पनि उसले नराम्रो भइराखेको हुन्छ, किन होला? ओके, एनिवे तपाईँले भन्न खोज्नुभएको हामीले राम्रो गर्दा गर्दै पनि रिजल्ट चाहिँ नराम्रो हुन्छ हैन, रिजल्ट चाहिँ नराम्रो हुन्छ भनेर भन्न खोज्नुभएको होला हैन। यो किन हुन्छ भनेर सोध्नुहुन्छ। वेल हैन, एभ्रिथिङ डिपेन्ड्स अन कर्म
हैन सबै हाम्रो कर्मको फलहरू हामी भोगिरहेका छौँ र हामी यो लाइफमा राम्रो व्यक्ति भए तापनि सायद हाम्रो प्रिभियस लाइफमा हामीहरू हैन प्रिभियस लाइव्सहरूमा हैन पूर्व जन्महरूमा चाहिँ हामी नराम्रो व्यक्ति थियौँ कि हैन त्यसको रिजल्ट हामी अहिले भोगिरहेको हो कि हैन सो किन भन्दाखेरि यो हुन सक्छ किन भन्दाखेरि हैन यदि यदि यही जीवनको कर्म मात्रै हामीले यही जीवनमा भोग्नु पर्ने हो भने हैन मलाई तपाईहरुलाई एउटा प्रश्न छ हैन कुनै पनि बच्चा अन्धो किन जन्मिन्छ या लङ्गडे किन जन्मिन्छ या रोगी किन जन्मिन्छ या बच्चा जन्मिनु अगाडि किन मारिन्छ अथवा कोही बच्चा चाहिँ एकदम स्वस्थ जन्मिन्छ कोही धनीको घरमा जन्मिन्छ कोही गरिबको घरमा किन जन्मिन्छ हैन सो यसबाट पनि यो प्रमाणित गर्न सकिन्छ कि हैन हाम्रो प्रिभियस लाइफबाट पनि हाम्रो कर्महरू आउँछ अनि त्यही प्रिभियस लाइफको कारणले गर्दाखेरि त्यो बच्चाहरू विभिन्न हैन उसमा जाने र हाम्रो यही जीवनमा पनि हामी असल व्यक्ति हुन सक्छौं तर पूर्व जन्मको कर्मले गर्दाखेरि हामीले राम्रो गर्न खोज्दाखेरि पनि नराम्रो हुने नराम्रो गरिरहेको मान्छेहरूको राम्रो हुने हैन त्यो कारणले हुन सक्छ ओके सो थ्यांक यू सरिताजी र त्यस्तै गरिकन हाम्रो पूजनजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ देयर आर अल्सो अदर अर्गनाइजेसन्स सेम्स लाइक इस्कन दे अल्सो वर्शिप कृष्ण आर दे अथेन्टिक सो अरू संस्थाहरू पनि छन् जसले कृष्णलाई पूजा गर्छ कृष्णलाई पुज्छ कि ती संस्थाहरू राम्रो हो हैन प्रमाणिक हो उनीहरू सोध्नुहुन्छ हैन पूजनजीले सो वेल इट डिपेन्ड्स हैन इट डिपेन्ड्स हामीले शास्त्र पढ्न जरुरी छ र शास्त्रमा वर्णन गरिएको अनुसार यदि उहाँहरूले फलो गर्नुहुन्छ भने हो प्रामाणिक हुन्छ किनभने इस्कन मात्रै त संस्था होइन हैन जसले गर्छ तर यो कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि हामीसँग 4 वटा सम्प्रदाय छ हैन ब्रह्म सम्प्रदाय श्री सम्प्रदाय रुद्र सम्प्रदाय र कुमार सम्प्रदाय हैन यो 4 वटा प्रामाणिक सम्प्रदाय छ यो प्रामाणिक सम्प्रदायमा त्यो अर्गनाइजेसन पर्छ अर्गनाइजेसनले फलो गर्ने विधिहरू त्यसमा पर्छ भन्यो भने चाहिँ प्रामाणिक हुन सक्छ तर नहुन पनि सक्छ किनभने इस्कन हाम्रो ब्रह्म सम्प्रदायमा पर्छ हैन ब्रह्माबाट आएको जुन सम्प्रदाय छ हैन हामीले के भन्छ ब्रह्म माधव गौडीय सम्प्रदाय हैन हाम्रो ब्रह्माबाट माधवाचार्य हुनुहुन्छ माधवाचार्यबाट प्रोमिनेन्ट अर्को प्रोमिनेन्ट आचार्य चैतन्य महाप्रभु हुनुहुन्छ त्यही भएर गौडीय भन्यो हामी त्यही वैष्णवमा पर्छौं हैन सो यो 4 वटा लाइनबाट आएको जुन भक्तहरू छ हैन संस्थाहरू छ विधिहरू छ यो 4 वटाबाट आएको मात्रै प्रामाणिक छ यो शास्त्रमै बताइएको हो हैन यो हामीले बनाएको चीज हैन रुल हैन यो अहिले भएको यहाँको भक्तहरूले बनाएको रुल हैन यो शास्त्रमै उल्लेखित छ यो हैन त्यही कारणले गर्दा यो 4 वटा सम्प्रदायमा पर्छ कि पर्दैन यो पत्ता लगाउनु पर्यो र उहाँहरूले गरिरहेको विधि हैन चेन्ज नगरिकन डाइभर्ट नगरिकन हुबहु यो 4 वटा सिस्टम अनुसार चलेको छ कि छैन okay so if you want to know more about these 4 sampradayas you can and always get to me thank you very much so बालकुमार विष्टजी हैन उहाँले पनि धेरै सो प्रश्न सोधिराख्नुहुन्छ धेरै धेरै धन्यवाद हैन भनेको मतलब हजुरलाई पनि इन्ट्रेस्ट रहेछ भन्ने यसबाट थाहा हुन्छ यसमा चाहिँ नशा कसरी छोड्न सकिन्छ हैन नशा भनेको हाम्रो जहाँसम्म लाग्छ रक्सीको सोध्नु भयो होला हैन रक्सी धूम्रपानको सोध्नु भएको होला भक्तिको शक्तिले छोड्ने कि जबरजस्ती छोडेर भक्ति गर्ने र भक्ति गर्ने समय नहुँदा भगवानलाई कसरी प्रेम गर्ने हरे कृष्ण ओके धेरै धेरै धन्यवाद बालकुमार जी सो तपाईले सोध्नुभयो कि नशा कसरी छोड्ने कि भनेको मतलब नशा हैन जुवातास मासु सबै चीज छोडेपछि भगवान कहाँ आउने कि हैन भगवान कहाँ आएपछि सबै छोडिन्छ भनेर सोध्नु भएको मलाई चाहिँ मेरो अनुभव अनुसार चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सबै चीज भन्दा भगवान निकै शक्तिशाली हुनुहुन्छ भगवानको नाम भगवानको भक्ति एकदम शक्तिशाली छ सो म चाहिँ सबै जो पनि भक्ति सुरु गर्न चाहने भक्ति गर्न चाहने जो पनि भनौं न नराम्रो आदतहरुमा परेको हैन नराम्रो बानीहरुमा परेको भक्तहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि हैन तपाईले भनौं न यो सबै नराम्रो कुलतहरु तपाईले छोड्न सक्नुहुन्छ भने त सबभन्दा राम्रो हो हैन त्यसमा हाम्रो कोशिश पनि हुनुपर्छ हैन तर भगवानको भक्ति गर्नुभयो भक्तिको विधिहरु तपाईले प्र्याक्टिस गर्नुभयो भने हैन यो सबै चीज आफै हट्छ हैन सो त्यसमध्ये भगवानको भक्तिको विधिहरु मध्ये पनि हैन सबैभन्दा शक्तिशाली सबैभन्दा छिटो सर्टकट तपाईलाई छिटो प्रभाव गर्ने जुन प्रोसेस छ त्यो के हो भगवानको नाम जप गर्ने हैन भगवानको नाम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे जुन यो महामन्त्र छ यो तपाईले जप गर्नुस् हैन सक्नुहुन्न भने ठीक छ नो प्रब्लम दिनको जम्मा 2 माला मात्रै गर्नुस् 15 मिनेट हैन 2 माला मात्रै गर्नुस् यो मन्त्र यति शक्तिशाली छ कि यो मन्त्रले नै तपाईमा भएको नराम्रो चीजहरु नशा मात्रै किन
कुनै पनि नराम्रो चिजहरू नराम्रो कर्महरू सबै नष्ट गरिदिन्छ हैन। सो भनेको मतलब तपाईँ नशा गर्नुहुन्छ भने पनि तपाईँ भगवानको नाम जप गर्न सक्नुहुन्छ र नाम जपले नै तपाईँको नशाहरूलाई तोडिदिन्छ। सो मलाई चाहिँ त्यो चाहिँ मोर अथेन्टिक वे जस्तो लाग्छ, मोर पावरफुल वे जस्तो लाग्छ जबरजस्ती गर्ने भन्दा पनि। किन भन्दाखेरि हैन यो जुन महामन्त्र जप गर्नुहुन्छ यो महामन्त्र जपले तपाईँको हृदयलाई सफा गर्छ। अघि मैले शुभमजी कसको प्रश्न थियो हैन त्यसमा जुन हृदयमा को बस्छ, मन बस्छ भनेपछि जब मन शुद्ध हुन्छ हैन तपाईँको मनदेखि नै तपाईँलाई यो सबै चिज गर्न मन लाग्दैन, त्यसपछि जबरजस्तीको कुरै भएन हैन, तपाईँलाई नर्मल लाग्छ त्यसपछि त्यो हैन। त्यही भएर दिस प्रोसेस विल बी मोर फ्रुटफुल जस्तो लाग्छ मलाई। ओके, सो थ्याङ्क यू भेरी मच। त्यस्तै गरिकन अर्को प्रश्न छ हाम्रो सरिता श्रेष्ठजीले सोध्नु भएको छ। उहाँले के भन्नुहुन्छ, ब्ल्याक म्याजिकको इफेक्ट कसरी रिमुभ गर्ने पर्मानेन्टली हैन। अब ब्ल्याक म्याजिकको जुन हाम्रो जुन तन्त्र छ, तन्त्र विद्या, मसान विद्या हैन, यो सबै चिजहरू भन्छ हैन, ब्ल्याक म्याजिक हैन, यसको असर पर्मानेन्टली हटाउनको लागि त यो शरीर छोड्नु पर्यो हामीले हैन। यो शरीरको अस्तित्वलाई नै हामीले छोडेर हामी स्पिरिचुअल शरीर प्राप्त गर्नु पर्यो हैन, पर्मानेन्टली गर्ने। किनभने कुनै पनि चिज पर्मानेन्टली सल्युसन भनेको हाम्रो यो शरीरलाई हैन प्रमोट गरेर हामी स्पिरिचुअल शरीरमा जब हामी एन्टर गर्छौँ त्यो त्यसपछि मात्रै कुनै पनि चिजको पर्मानेन्ट सल्युसन आउँछ हैन। आई एम 1.5 वर्ष भयो यस्तो भएको। मैले प्रोफेसनल हेल्प पनि लिए, पहिलाभन्दा त कम भयो तर पूर्ण रूपले जाँदैन रहेछ। सो मेरो माइन्ड एकदम डिस्टर्ब हुन्छ, माइन्ड कन्सन्ट्रेट गर्नै गाह्रो हुन्छ, प्लिज गाइड मी प्रभुजी। ओके, सो सबभन्दा पहिला त सरिताजी आई विल रिक्वेस्ट यु नट टु सेयर युर पर्सनल थिङ्स इन ओपन। त्यसमा किनभने संसारमा सबैजना राम्रो मान्छे हुँदैन, तर मलाई जहाँसम्म लाग्छ इन दिस ग्रुप अफकोर्स लाइक टुडेज कन्भर्सेसन हैन, वी आर लाइक मोस्टली डिभोटिज हैन, भक्तहरू नै हुनुहुन्छ, राम्रो व्यक्तिहरू हुनुहुन्छ भन्ने जस्तो लाग्छ। सो डेफिनेटली तपाईँको जुन प्रोसेसहरू छ हैन, जुन हामीहरू हैन धामी झाँक्रीहरू भन्छौँ हामीहरू हैन, अथवा जुन स्पेसलिस्टहरू हुन्छौँ उहाँहरूका त हामी जान्छौँ हैन, उहाँहरूले पनि धेरै हामीलाई मद्दत गर्नुहुन्छ हैन। तर मेन बेसिक तपाईँहरूले धामी झाँक्रीहरूले जुन मद्दत गर्नुहुन्छ त्यो चाहिँ क्षणिक हुन्छ। तर तपाईँ यदि साँच्चै पर्मानेन्ट सल्युसन चाहनुहुन्छ भने सबैभन्दा पहिला त मैले अब अघि स्पिरिचुअलिटी त तपाईँको सल्युसन भइहाल्यो, अल्टिमेट सल्युसन। तर त्योभन्दा पनि अगाडि एउटा चिज तपाईँले के गर्न सक्नुहुन्छ भने मनोबल बढाउनुपर्छ। तपाईँको विल पावर भन्छ हैन, मनोबल तपाईँले बढाउनुपर्छ। जो व्यक्तिको मनोबल स्ट्रङ छ त्यो व्यक्तिलाई कुनै पनि किसिमको ब्ल्याक म्याजिकले छुँदैन हैन। सो त्यही भएर मनोबल बढाउनुपर्छ र मनोबल बढाउने सबैभन्दा बेस्ट प्रोसेस नै कृष्ण कन्सियसनेस प्रोसेस हो हैन। तपाईँलाई यदि इन्ट्रेस्ट लाग्छ र तपाईँलाई इन्ट्रेस्ट के जरुरी छ जस्तो लाग्छ भने प्लिज कम हैन। अब यो अहिले यु क्यान लाइक आस्क हैन इन्डिभिजुअली हैन, तपाईँ मलाई मेसेज पठाउनुहोस् या हैन वी क्यान आफ्टर दिस के भन्छ लाइक लकडाउन हैन, यो लकडाउनहरू सकिसकेपछि यु आर मोस्ट वेलकम टु आवर टेम्पल हैन। वी क्यान अल्सो लाइक सिट एन्ड लाइक ट्राई टु हेल्प यु इन दिस म्याटर हैन। किनभने हामीले धेरैजनासँग हामीले यो डिल पनि गरिसकेका छौँ हैन, धेरै जसो मान्छेहरू जो यो ब्ल्याक म्याजिकको शिकार भएको छ हैन, वी हेभ लाइक हेल्प्ड हैन, दे हेभ लाइक सक्सेसफुल्ली कम आउट अफ इट हैन। तर डेफिनेटली हैन इट्स एन्टायरली अप टु यु हैन, एन्टायरली हामीले त जुन गाइडेन्स दिने हो, सजेसन दिने हो, तर इट्स एन्टायरली अप टु यु हैन, जसमा चाहिँ अगेन हैन जुन मनोबल छ हैन, हाम्रो विल पावर भन्छ हाम्रो हैन, विल पावर हैन, त्यो विल पावरलाई हामीले बढाउनु पर्ने हुन्छ। ओके, सो डेफिनेटली डोन्ट बी डिस्करेज, देयर इज सल्युसन, डेफिनेटली देयर इज सल्युसन फर दिस इस्यु यु आर ह्याभिङ। ओके, सो धीरज नेपालीजीले फेरि यहाँ लेख्नु भएको छ, सरी टु इन्टरप्ट, व्हाट आई मेन्ट वाज वी इन्स्टेड अफ लभिङ गड वी वर्शिप हिम बिकज वी आर अफ्रेड अफ हिम। ओके, उहाँले अघिकै प्रश्नको यहाँ फेरि लेख्नु भएको छ कि वी वर्स हैन, हामीले चाहिँ डरको कारणले चाहिँ हामी भगवानलाई हामी पूजा गर्छौँ हैन, प्रेमको पूर्वक हामी गर्दैनौँ भनेर लेख्नु भएको छ हैन। सो इज इट ओके दैट वी बिकम गड फियरिङ पिपल? नट ओके हैन। डजन्ट ही वान्ट आवर लभ, बट आई फील लाइक वी आर फलोइङ द स्क्रिप्चर्स नट बिकज वी लभ गड or we want to please him, but because we are afraid of him.
सो धीरज जी, मैले अघि पनि यसको बारेमा धेरै भनिसकेँ होइन। सो भगवानलाई प्रेम गर्न सकिन्छ र भगवान हामीबाट प्रेम मात्रै चाहनुहुन्छ। प्रेम दिन चाहनुहुन्छ, प्रेम लिन चाहनुहुन्छ होइन। भगवानको अर्को नाम छ भावग्राही जनार्दन होइन। भगवान हाम्रो भावको भोको हुनुहुन्छ होइन, डरको भोको। डरग्राही जनार्दन भनेको छैन होइन भगवानलाई। सो भावग्राही जनार्दन हाम्रो भावको भोको हुनुहुन्छ। सो यदि तपाईँले चाहिँ होइन डरको कारणले होइन, डरको कारणले यदि तपाईँ पूजा गर्नुहुन्छ भगवानलाई भने जहाँसम्म लाग्छ तपाईँले पढ्नुभएको स्क्रिप्चर या पढ्नुभएको तरिकामा यही केही गडबड छ जस्तो लाग्छ मलाई। किनभने मैले अहिले 15 वर्ष भयो होइन, आई बिन रिडिङ द स्क्रिप्चर्स एन्ड मेनी अफ द स्क्रिप्चर्स। त्यसमा होइन इभन तपाईँ बाइबलै पढ्नुहोस्, कुरानै पढ्नुहोस्, त्यसमा सबै लभको कुरा छ होइन। तपाईँ भगवानको के लभको कुरा गर्नुहुन्छ होइन। उसमा बाइबलमा के लेखेको छ, लभ यर नेबर होइन, दाउ शाल नट किल होइन। सी इट्स अल अबाउट लाइक लभिङ, इट्स अल अबाउट टेकिङ केयर होइन। भगवान त पछिको कुरा होइन, हामी एकअर्कामा पनि प्रेम गरोस् भन्ने चाहनुहुन्छ भगवानले होइन। सबैजना सबै प्राणी होइन मेरै सन्तान हुन् होइन। कुकुर, बिरालो, कुखुरा होइन सबै मेरो भाइ हो। हामीहरू सबै भाइ, वी आर ब्रदरहुड होइन, अथवा सिस्टरहुड, वाट एभर यु से होइन। सो वी आर अल लाइक सेम, वी आर लाइक अल इक्वल, वी आर अल होइन लाइक लिभिङ एन्टिटी होइन। वी आर अल सन अफ होइन, डटर्स अफ गड होइन। सो यो किसिमले चाहिँ होइन डेफिनेटली हामीलाई सिकाइएको छ। र प्रभुपादले पनि जहिले पनि भन्नुहुन्छ, प्रभुपादको वान अफ द बेस्ट स्टेटमेन्ट आई लाइक व्हेन आई होइन जोइन इस्कन वाज वान अफ द थिङ इज, उहाँले के भन्नुहुन्छ होइन, द रियल रिलिजन टिचेस हाउ टु लभ गड। द रियल रिलिजन होइन, यदि कुनै पनि रिलिजनले तपाईँलाई फियर सिकाउँछ, भगवानलाई फियरले होइन तपाईँले पूजा गर्नुपर्छ या त्यस्तो सिकाउँछ भने द्याट इज अ रङ रिलिजन होइन। या त तपाईँलाई सिकाइएको तरिका गलत हो या त तपाईँले बुझ्नुभएको तरिका गलत हो होइन। त्यही भएर सो धीरज जी, दिस इज लाइक सच अ वन्डरफुल थिङ। देयर इज नो स्क्रिप्चर विच टक्स अबाउट फियरिङ गड होइन। किनभने भगवानलाई फियर गर्नुपर्ने कुनै पनि अवस्था छैन होइन। फियर त के गर्नुपर्छ, हाम्रो मटेरियल अट्याचमेन्ट, हाम्रो यो संसारसँगको अट्याचमेन्टसँग हामी फियर गर्नुपर्छ होइन। हाम्रो भ्रमसँग, हामी जुन किसिमले भ्रममा बसिरहेछौँ होइन, हामीहरू जुन किसिमले यो बडी, यो सेन्सेसहरूको जुन माइन्डको चङ्गुलमा बसिरहेछौँ त्योसँग फियर गर्नुपर्छ। भगवानले त के गर्नु भइरहेछ, यो भवसागर एकदम ठुलो सागरमा हामीहरू डुब्न लाग्छौँ। स्विमिङ आउँछ हामीलाई, नआउने होइन, तर हेर्नुहोस् न कति स्विमिङ गर्ने स्ट्यामिना छैन हामीसँग होइन। र स्ट्यामिना होइन छैन, र भगवान यहीँ बसिराख्नु भएको छ, यहीँ माथि बसिराख्नु, हात दिइराख्नु भएको छ होइन। मलाई हात देऊ, कम, आई विल पुल यु आउट अफ दिस भनेर भन्छौँ। हामीहरू होइन यता छेउमा हेर्छौँ, हामीभन्दा एक्सपर्ट स्विमर छ कि, त्यो एक्सपर्ट स्विमरको हामी होइन सङ्गतमा जान्छौँ होइन। भनौँ न हामीहरू बिरामी भयो भने डक्टर कहाँ जान्छौँ, उसमा जान्छौँ, एक्सपर्ट कहाँ जान्छौँ नि होइन। त्यस्तै गरेर हामी वी थिङ्क द्याट गड इज नट एक्सपर्ट इन आवर लाइफ, द्याट इज द प्रब्लम होइन। बट गड इज देयर, गड इज गिभिङ अल अपर्च्युनिटी होइन। भक्तहरू पठाएर हुन्छ कि, भक्तिको बारेमा हुन्छ, स्क्रिप्चर लेखेर हुन्छ कि होइन, त्यहाँबाट यो संसारलाई दुःखालय बनाएर हुन्छ कि, कम आउट अफ इट, यु आर बर्निङ, यु आर डाइङ होइन, कम आउट अफ इट भनेर भगवानले चाहिँ हामीलाई विभिन्न किसिमको मेसेजहरू पठाउनुहुन्छ। तर दुःखको कुरो वी डोन्ट फलो इट। ओके, सो धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। आई होप आई हेभ लाइक एन्सर्ड अल अफ यु। र कुनै पनि छुटेको छ भने डेफिनेटली विल ट्राई टु गेट इट अगेन होइन, विल ट्राई टु भिजिट द्याट क्वेसन्स अगेन। र मलाई जहाँसम्म लाग्छ दिस भक्ति प्रोसेस इज सबलाइम प्रोसेस, भेरी पावरफुल प्रोसेस, भेरी लभिङ प्रोसेस होइन। र यो प्रोसेस फलो गर्यो भने डेफिनेटली विल बी ह्याप्पी एन्ड मोर देन अस, गड विल बी इभन मोर ह्याप्पी टु सी अस डुइङ अल दिस थिङ्स। थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णव वृन्द की जय, निताय गौर प्रेमानन्दे हरि हरि को। थ्याङ्क यू भेरी मच, हरे कृष्ण।